अब पोहोर साल पनि थियो यो रुगाखोकी, परार साल पनि थियो, सदियौँदेखि चाहिँ हामीलाई रुगाखोकी छ। अनि के गरेका थियौँ पोहोर साल हामीले, परार साल के गरेका थियौँ? इट्स नर्मल थिङ। भनेपछि यो चाइनाको वुहानबाट आएको भन्ने कुरो गलत हो? नो नो नो, इट्स अ भेरी बिग स्क्याम। अब यसको पछाडि त उनीहरूले 100-150 वर्षदेखि यही काम गर्दै आइरहेका छन्। एचआइभी एड्स द ग्रेटेस्ट लाइ अफ 21st सेन्चुरी, 21औं शताब्दीको सबैभन्दा झुट भनेको एचआइभी एड्स भनेर चाहिँ उनले चाहिँ यो अनुसन्धान पत्र हो। कसैको चाहिँ मान्छेलाई केही रोग लागेको छ भनेपछि मान्छेहरूलाई अरूलाई देखाएर लासका चाङचाङ देखाउने। अब त्यो यमराजको चाहिँ जस्तो चाहिँ ड्रेस लगाएर चाहिँ पिपी ड्रेस लगाएर मान्छे देख्यो भनेपछि तिनीहरूलाई देख्यो भने मान्छे मरिहाल्छ। वाट दे क्यान डु? टेररिजमको कुरा त यो अफवाह फैलायो भनेर तपाईँहरूलाई पनि त आरोप लागिरहेको छ। अफवाह होइन, दिस इज द फ्याक्ट। यो फ्याक्ट अहिले आइरहेको छ र उनीहरूले आफ्नो कुरा एमेन्ड गरिराखेका छन्। को फ्रड र को फ्याक्ट चाहिँ के हो भन्ने कुरा तपाईँलाई थाहा छैन। 8 महिना अगाडि गर्ने क्वेसन हो यो। अब त सबै कुरा छताछुल्लो चाहिँ रोडमा आइसक्यो। अब त विश्वको चाहिँ 60% भन्दा बढी पपुलेसन चाहिँ रोडमा आइसकेपछि उनीहरूले आफैले यी कुराहरू चाहिँ गलत भनेको भनेर ठाउँ ठाउँमा माफी मागिसकेपछि WHO स्वयंले आफैले चाहिँ गरेको चाहिँ गल्तीहरूको चाहिँ माफी मागिरहेको छ उसले। भनेपछि अब यस कुराको बारेमा चाहिँ फेरि चाहिँ 8 महिना अगाडि चाहिँ रणभुल्लोमा परेको कुराहरू अहिले गर्ने होइन। ओके, जसले चाहिँ नेपालीको जिनमा चाहिँ अब चाहिँ अलौकिक शक्ति छ। नेपालीको प्रत्येक भान्सा भनेको हस्पिटल हो। भान्सामा दैनिक चाहिँ प्रयोग गरिने हाम्रा जडीबुटीहरू भनेको त औषधि गुणले भरिपूर्ण छ। हाम्रो भौगोलिक बनावट नै चाहिँ कस्तो छ, हाम्रो इम्युनिटी पावर एकदम हाई छ। रुगाखोकीलाई त हामीले कहिले रोग नै मान्दैनौँ। 100% राइट। अहिले त कर्फ्यू लगाउनु पर्छ भनिराखेका छन्। व्हाट इज दिस? कर्फ्यू लगाउनु पर्दैन, लगाइरहेको छ नि। नै उनले भने लगाउने त अब लगाउने त अरूले लगाइरह, गभर्मेन्टले लगाइरह, तर उहाँले त जे हिजो बोल्नु भएको थियो त्यसको त ठिक चाहिँ अपोजिट बोल्नु भयो नि त। हजुर। अब यो यसरी टेरराइज गराउनलाई डक्टर भनिन्छ कि टेररिस्ट भनिन्छ? इन्डियामा चाहिँ यत्रो 5 महिनामा चाहिँ 70,000 जतिको चाहिँ मृत्यु भएको उनीहरूले देखाएका छन्। त्यसमा पनि जेबाट मऱ्यो भने पनि कोरोनामा राख्ने। अब त्यो कुराको बारेमा त कुनै डिबेटै गर्नु परेन। अब जसरी उनीहरूले पनि आफूले मार्ने, उनीहरू खिलाएको चाहिँ औषधले पनि मर्ने हो, ती कुराहरू पनि पुरै प्रमाणित छन्। अब तर इन्डियामा एक दिनमा कति मर्छन् सर? 25,000 मान्छेको मृत्यु हुन्छ। 25,000 मान्छेको एक दिनमा। एक महिनामा चाहिँ 7.5 लाख मान्छेको मृत्यु हुन्छ एभ्री इयर। अहिले 5 महिनामा कति भए? 40 लाख मान्छेहरूको मृत्यु भइसक्यो। अनि त्यो 70,000 मऱ्यो भनेर चाहिँ यहाँ चाहिँ ढिडौँडा पिट्ने। अनि त्यसपछि ती पेसेन्टबाट रगतबाट सर्छ भनेका छौ, तिमीहरूले उनीहरूको रगत झिकेर ल्याऊ, मेरो बडीमा लगाऊ, अनि मलाई एचआइभी भाइरसको पनि त्यहाँ देखिनु पर्यो र मेरो मृत्यु पनि हुनु पर्यो भनेर त्यत्रो ओपन च्यालेन्ज गर्यो नि त। 4 करोड मान्छेहरूको हत्या गरिसकेका मान्छेहरूले त्यहाँ आएर देखाउनु परेन? टान्जानियाको राष्ट्रपतिले के गर्यो त्यो थाहा छ नि? काँक्रो, फर्ची, मुला, गाजर, पपैयादेखि लिएर ढुङ्गा, माटो, भेडा, बाख्रा सारालाई पोजिटिभ जनताको अगाडि ल्याएर देखाइदियो नि त। सारा त्यहाँबाट लखाड्दै त्यहाँ टान्जानिया 21 जना मृत्यु भएको छ। नो लकडाउन, नो मास्क, आतंकवाद र लुटपाट। यो गरेको राज्यले गरेको खर्च बालुवामा पानी हाले भन्नु। बालुवामा पानी हैन, उनीहरूले लुटेर खाए। बालुवामा पानी हैन, यहाँ त मान्छेहरू मारिरहेका छन्। मान्छेहरूको प्रत्यक्ष रूपमा चाहिँ हत्या भइरहेको छ। मानिसहरूको मनोमस्तिष्कमा एचआइभी एड्सको नाममा डर देखाएर औषधि भ्याक्सिन तयार गरिँदै थियो। दुरुस्त त्यही खेल चाहिँ अहिले फार्मास्युटिकल माफियाहरूले विश्व स्वास्थ्य सङ्गठन मार्फत कोरोनाको नाउँमा खेल्दैछन्। समाजको आवाज.com। आज हामीसँग हुनुहुन्छ प्राकृतिक चिकित्सक डाक्टर पूर्ण साई। यहाँलाई कार्यक्रममा स्वागत छ। ए धन्यवाद हजुर। हजुर सर, आराम हुनुहुन्छ? एकदम ठिक छ। यो प्राकृतिक चिकित्सा भनेको के होला? अनि प्राकृतिक चिकित्सा भनेको चाहिँ अब प्रकृतिको विरुद्धमा जाँदाखेरि हामीलाई चाहिँ रोग हुन्छ। हजुर। र प्रकृतिसँग चाहिँ अब एलाइन भएपछि, प्रकृतिको सामिप्यमा हामी गएपछि प्रकृति इज द बेस्ट हिलर। प्रकृतिले नै चाहिँ हाम्रो चाहिँ एभ्रिथिङ चाहिँ टेक केयर गर्ने हो भन्ने चाहिँ बेसमा आधारित कुराहरू हो यो। हजुर। यसले कस्तो कस्तो रोगलाई निको पार्न सक्छ? होइन, अब चाहिँ प्राकृतिक चिकित्सामा त कुनै रोग भन्ने कुरा नै चाहिँ हुँदैन। त्यसमा हाम्रो शरीरमा फोहोरहरू जमेको कारणले शरीरको सिस्टमलाई काम गर्न दिँदैन र त्यसले अप्ठ्यारो पार्ने हो। र त्यो शरीरबाट फोहोरहरू चाहिँ बाहिर निकालिदिएपछि त हामी जस्ता तस्तै भइहाल्छौँ। भनेपछि यसले सबै खालका रोगहरू निको पार्न सक्छ? रोग भन्ने नै केही छैन। के रोग चाहिँ हुने? अब त्यही चाहिँ फोहोर चाहिँ अब लिभरमा जम्यो भनेपछि त्यसलाई फ्याटी लिभर भन्ने। त्यही फोहोरमा चाहिँ अब चाहिँ तल चाहिँ अब जोइन्टहरूमा जम्यो भने त्यसलाई युरिक एसिड भनिदिने। अब अन्त चाहिँ भित्र चाहिँ अब ब्लडको कुनै सेक्टरमा जम्यो भनेपछि त्यसलाई चाहिँ कसैलाई चाहिँ फेरि चाहिँ अब कोलेस्ट्रोल भनिदिने। ओके, कहीँ मुटुमा जम्यो भने त्यसलाई अर्कै नाम दिने। अब नाकमा जम्यो भने त्यसलाई साइनस भनिदिने। अब फोक्सोमा जम्यो भने त्यसलाई चाहिँ अब हस्तमा भनिदिने। होइन, अब त्यो त फोहोर मात्रै हो नि, नथिङ एल्स। अहिले तपाईँले एउटा आवाजलाई बुलन्द गर्दै लग्नु भएको छ, यो कोरोनाको कुरा। यो कोरोना भाइरस कोही मरेकै छैन भन्दै हुनुहुन्छ होइन?
यो कुरा वास्तवमा के हो? होइन, वास्तवमा जुन कोरोना भाइरसको उनीहरूले नाम दिएको छन् अब कोभिड-19 भन्ने, हजुर। अब यो त रुगाखोकीको एउटा भाइरस हो होइन। अब यो कुरा त उनीहरूले भनिसके। अब पहिला जे अफवाह फैलाएका थिए अब उनीहरूले चाहिँ गरेको चाहिँ झुटको कुराहरूलाई करेक्सन गर्दा गर्दा उनीहरू हैरान भइसक्यो। कयौँ ठाउँमा अब मागिरहेका छन्, कयौँ अब त विश्वभरि नै चाहिँ उनीहरूको विरुद्धमा चाहिँ अब 60% भन्दा बढी चाहिँ पपुलेसनहरू चाहिँ प्रदर्शनमा उत्रिसकेका छन्। अब मेडिकल डक्टरदेखि लिएर साइन्टिस्ट वैज्ञानिकदेखि लिएर चाहिँ बुद्धिजीवीदेखि लिएर नेतागणहरूदेखि लिएर गभर्मेन्टभित्रका चाहिँ अब चाहिँ जुन चाहिँ रुलिङ पार्टीमा छन् उनीहरू पनि उत्रिरहेका छन्। यो रुगाखोकीको चाहिँ अब चाहिँ भाइरसबाट रुगाखोकी हुन्छ भन्ने उनीहरूको सिस्टमको कुरा है, फेरि मेरो नेचुरोपेथीको होइन। उनीहरूकै आधारका कुराहरूलाई चाहिँ के लाउँदाखेरि म यो चाहिँ कुराहरू भन्ने लेभलमा म पुगेको हुँ। अब पोहोर साल पनि थियो यो रुगाखोकी, परार साल पनि थियो, सदियौँदेखि चाहिँ हामीलाई रुगाखोकी छ। अनि के गरेका थियौँ पोहोर साल हामीले, परार साल के गरेका थियौँ? इट्स नर्मल थिङ। भनेपछि यो चाइनाको वुहानबाट आएको भन्ने कुरो गलत हो? नो नो नो, इट्स अ भेरी बिग स्क्याम। अब यसको पछाडि त उनीहरूले 100-150 वर्षदेखि यही काम गर्दै आइरहेका छन्। यसरी मान्छेहरूलाई टेरर गराउने चाहिँ अब चाहिँ औषधि उपचारको नाउँमा र मान्छेको धन सम्पत्ति पनि लुट्ने, मान्छे पनि मारिदिने 100-150 वर्षदेखि यही काम गर्दै आइरहेका छन्। यो पहिलोचोटि गरेको होइन। यो त जस्ता कोरोनाका त उनीहरूले चाहिँ कति गरे। अब त्यस पछाडि अब अहिले चाहिँ जुन अब यो कोरोनाको गर्नुलाई पनि 15-20 वर्षदेखि उनीहरूले प्र्याक्टिस गरिरहेका छन्। अब ती त सारा छताछुल्लो भइसक्यो बजारमा चाहिँ ती कुराहरू। अब त्यसको बारेमा त अब चाहिँ कसैलाई केही डाउटै छैन। अब यिनीहरूले यो कोरोनाको स्क्यामको चाहिँ जुन चाहिँ स्टार्टिङ अहिले गरे, अब पहिलेदेखि जे गरिरहेका छन् ती कुराहरू त सब छँदैछन् एभिडेन्सहरू। अब रिसेन्टली जुन गरेको हुन्, अब यो चाहिँ चाइनामा वुहानमा चाहिँ यिनीहरूले यस्तो आयो भनेर भने आतङ्क मचायो। त्यहाँ चाहिँ अब एभ्री सेकेन्डमा त्यहाँ चाहिँ अब लासहरूका चाङ लगेका त्यस्ता टेरराइज गर्ने चाहिँ अब चाहिँ सिनहरू उनीहरूले देखायो। वाट इज द मिनिङ अफ द्याट? कसैको त्यही मान्छेलाई केही रोग लागेको छ भनेपछि मान्छेहरूलाई अरूलाई देखाएर लासका चाङ देखाउने। अब त्यो यमराजको चाहिँ जस्तो चाहिँ ड्रेस लगाएर चाहिँ पिपी ड्रेस लगाएर मान्छे देख्यो भनेपछि तिनीहरूलाई देख्यो भने मान्छे मरिहाल्छ। वाट दे क्यान डु? उनीहरूले कसलाई ट्रिटमेन्ट गर्ने हुन्? हजुर, त्यसलाई देख्यो भने मान्छे मर्दैन। त्यो त राति चाहिँ अँध्यारोमा चाहिँ कसैले टर्च लगायो भने त मान्छे बेहोस भएर मरिहाल्छ, हर्ट फेल हुन्छ। अब त्यस्ता किसिमका चाहिँ अब त्यहाँ चाहिँ मान्छेलाई चाहिँ कुदाएको यो गरेको चाहिँ त्यस्तो किसिमको टेरर गरायो उनीहरूले। त्यस पछाडि एकैचोटि चाहिँ अनि त्यहाँबाट यस्तो खतरनाक भाइरस। अनि चाइनाका त सब मान्छे मारिदियो नि त। 144 करोड छ नि त चाइनाको त। वुहान इज नट चाइना। वुहान भनेको त एउटा सानो सिटी हो चाइनाको होइन। यसको पपुलेसन त 2 करोडभन्दा कम भने 144 करोड पपुलेसन हो नि। ऊ त खतरनाक भाइरस जसले चाहिँ एकैचोटि इटाली गरेर चाहिँ सखाप गरिदिन्छन् मान्छेहरू भनेपछि अनि त्यहाँ चाइनामा मागिराख्छ त। अनि बाँच्ने कसरी त भन्दाखेरि लकडाउन भनेको सबलाई बन्द, जहाँ कोही कहीँ पनि सास पनि फेर्न नपाउने त्यहाँ चाहिँ त्यस्तो लकडाउन कस्तो खतरनाक यो कहिले चाहिँ कुनै इतिहासमा पनि हामीले नसुनेको। अनि त्यो भएपछि मात्र बाँच्छ उनीहरूले भन्यो। ओके, तर चाइनामै चाहिँ लकडाउन भएन सर। वाट इज दिस? 144 करोड चाइनामा अब यस्तो खतरनाक भाइरस उसले कहीँ पनि छोड्दैन चाहिँ। इटली सात समुद्र पारी इटलीमा चाहिँ गएर चाहिँ सारा मान्छे सिधाइदियो नि त। भने चाइनामा खोइ लकडाउन भएको। अब यहीँनिरै फ्रड काम गरे, क्राइम गर्ने मान्छेले त त्यहाँ त धेरै इभिडेन्स चाहिँ उसले चाहिँ छोडेको हुन्छ नि त। चाइनामा त लकडाउन छैन सर। यस्तो नि लकडाउन किन गर्नु पर्यो? त्यहाँका नागरिकहरू हाम्रा भन्दा शिक्षित छन्, व्यवस्था त्यहाँको राम्रो व्यवस्था छ, अनुशासन छ। उहाँ चाहिँ निस्किनु हुन्न भनेपछि निस्किँदैन कोही पनि। अब नेपालमा त लकडाउन भन्यो भने भन्दा पनि अब लहर हिँड्दा देखिन्छ। तपाईँ 8 महिना अगाडि चाहिँ बोल्ने कुरा हो सर। यो 8 महिना पछाडि यस्ता कुराहरू गर्नु पर्यो भने यु आर इन फेभर अफ टेररिजम। दिस इज फियर टेररिजम। यसको बारेमा कुनै पनि डाउट छैन भनेपछि यस्तो कुराको एडभोकेसी गर्ने। टेररिजमको कुरा त यो अफवाह फैलायो भनेर तपाईँहरूलाई पनि त आरोप लागिरहेको छ। अफवाह होइन, दिस इज द फ्याक्ट। यो फ्याक्ट अहिले आइरहेको छ र उनीहरूले आफ्नो कुरा एमेन्ड गरिराखेका छन्। को फ्रड र को फ्याक्ट चाहिँ के हो भन्ने कुरा तपाईँलाई थाहा छैन। 8 महिना अगाडि गर्ने क्वेसन हो यो। अब त सबै कुरा छताछुल्लो चाहिँ रोडमा आइसक्यो। अब त विश्वको चाहिँ 60% भन्दा बढी पपुलेसन चाहिँ रोडमा आइसकेपछि उनीहरूले आफैले यी कुराहरू चाहिँ गलत भनेको भनेर ठाउँ ठाउँमा माफी मागिसकेपछि WHO स्वयंले आफैले चाहिँ गरेको चाहिँ गल्तीहरूको चाहिँ माफी मागिरहेको छ उसले। भनेपछि अब यस कुराको बारेमा चाहिँ फेरि चाहिँ 8 महिना अगाडि चाहिँ रणभुल्लोमा परेको कुराहरू अहिले गर्ने होइन। ओके, अब यस पछाडि अब चाइनामा चाहिँ अब राम्रा नागरिक छन्, उनीहरू एकदमै सुशिक्षित छन्, उनीहरू डिसिप्लिन छन्। त्यो कुरा सरकार छैन। लकडाउन नभएपछि कहीँ पनि बाँकी रहेन भन्ने कुराहरू हो। ओके, चाइनामै लकडाउन भएको छैन, फिनिस। त्यहीँनिरै उनीहरू फेल भइहाल्यो। त्यस पछाडि लकडाउन नभएपछि त यसले सिधै हाल्छ भने चाइनासँग टाँसिएको भनेको को? नेपाल र इन्डिया हो।
नेपाल र इन्डियामा खोइ लकडाउन डिसेम्बरको लास्टमा वुहानमा भएको हो, त्यस पछाडि एकैचोटि इटलीमा त्यति टाढासम्म पो त उसले मान्छे बाँकी राख्दैन भने हामीसँगै टाँसेको बोर्डरमा खोइ उसले। चाइना र के अरे चाहिँ इन्डिया र नेपालमा लकडाउन कहिले भएको? मार्चमा स्टार्ट भयो चाहिँ वुहानमा डिसेम्बरको लास्टमा, जनवरी फेब्रुअरीमा 3 महिनासम्म हाम्रो लकडाउन भएन, खोइ एकजना मान्छेको मृत्यु भएको। यस्तो फ्रड कुराहरू अब त्यो त घाम जस्तो चर्लङ भइसक्यो, अनि त्यही कुरामा चाहिँ फेरि बहस गरिराख्ने। त्यस पछाडि गएर इटलीमा चाहिँ मान्छे मार्ने भइसकेपछि उनीहरूले सारा संसारभरि लकडाउन गर्यो भने इन्डियालाई भन्यो नि त, भन्यो इन्डियालाई लकडाउन गर्नुहोस् भने तेरो 60-65 लाख मान्छेहरूको मृत्यु हुन्छ, त्यहाँ नागरिकहरूको मृत्यु हुन्छ छिटो लकडाउन गर्यो भने। तर पनि इन्डियाले गरेको थिएन। यदि लकडाउन गरिस् भने पनि फेरि 20-25 लाख चाहिँ नागरिकहरू मर्छन् भनेर भन्यो। 20-25 लाख, अनि 20-25 लाख मरे सर, त्यहाँ 60-70 हजार मरेको छन्। त्यो पनि करोड मान्छेहरूलाई चाहिँ न्याकेर मार्न खोज्दाखेरि पनि 60-70 हजार मान्छे मरेका छन्। 5 महिनाको सारा चाहिँ तहस नहस गर्दाखेरि इन्डियामा 135 करोड चाहिँ पपुलेसन छ, 135 करोड पपुलेसन 5 महिनामा। राज्यले नै आफ्नो नागरिक मार्नुपर्ने कारण चाहिँ के हुन्छ त त्यसो भए? राज्यमा त छ सञ्चालन गर्ने व्यक्तिहरू हुन्छ नि, राज्यले सञ्चालन गर्ने होइन नि त, त्यहाँ त गभर्मेन्ट चलाउने कोही व्यक्तिहरू हुन्छन्, त्यसमा पनि सबै इन्भल्भ थोडी भएका हुन्छन्। यस्तो किसिमको चाहिँ अब षड्यन्त्रमा त कोही लिमिटेड मान्छेहरू मात्र, उनीहरूले सबैलाई म्यानुपुलेट गर्ने हो नि त। अनि नेपालमा न त चाहिँ लकडाउन भएको न एकजना मऱ्यो न इन्डिया मरे। इन्डियामा चाहिँ यत्रो 5 महिनामा चाहिँ 70 हजार जतिको चाहिँ मृत्यु भएको उनीहरूले देखाएका छन्। त्यसमा पनि जेबाट मऱ्यो भने पनि कोरोनामा राख्ने। अब त्यो कुराको बारेमा त कुनै डिबेटै गर्नु परेन। अब जसरी उनीहरूले पनि आफूले मार्ने, उनीहरू खिलाएको चाहिँ औषधले पनि मर्ने हो, ती कुराहरू पनि पुरै प्रमाणित छन्। अब तर इन्डियामा एक दिनमा कति मर्छन् सर? 25 हजार मान्छेको मृत्यु हुन्छ, 25 हजार मान्छेको एक दिनमा। एक महिनामा चाहिँ 7.5 लाख मान्छेको मृत्यु हुन्छ एभ्री इयर। अहिले 5 महिनामा कति भए? 40 लाख मान्छेहरूको मृत्यु भइसक्यो। अनि त्यो 70 हजार मऱ्यो भनेर चाहिँ यहाँ चाहिँ ढिडौँडा पिट्ने। अब त्यस पछाडि त्यहाँबाट उनीहरूले चाहिँ इन्डियालाई मात्र भनेन, अनि जापानलाई भने तिनीहरूले। जापानको पपुलेसन पनि त 12 करोड छ नि त। जापानलाई पनि भने लकडाउन गर्नुहोस् भने तेरो देशको सम्पूर्ण जनसङ्ख्या सखाप हुन्छ है भने जापानको प्रधानमन्त्रीले त गरेन नि त। जापानको प्रधानमन्त्रीलाई थाहा थियो नि यो त डाँगा लुटेराहरू हुन्छ चाहिँ WHO भनेको त्यस्तोहरूको सङ्गठन हो। तर पनि उसले सतर्कता अपनाउँदै अनि लकडाउन त गरेन, जनताहरूले पनि चाहिँ उसलाई चाहिँ गाली गरे। सारा जनताहरूले तैँले लकडाउन नगरेर हामीलाई मार्न खोजेको भनेर जनताहरूले पनि त विरोध त गरे नि। तर उसले बुद्धिमत्तापूर्वक उसले चाहिँ लकडाउन गरेन। खोइ कति मरे चाहिँ? 1300। जनता साफ हुने 12 करोडमा साफ हुने भने 6 करोड मर्नु पर्यो। 6 करोड नभए 6 लाख त मर्नु पर्यो नि सर। अनि 1300। कहिले स्कुल कलेज बन्द गरेन जापानले, कहिले रेस्टुरेन्ट बन्द गरेन, कहिले व्यापार बिजनेस बन्द गरेन। खोइ त्यस्ता त 25 वटा कन्ट्री छन् सर जसले लकडाउन गरेका छैनन्। खोइ साफ भए 0% फ्याटालिटी, त्यहाँ 0% मृत्यु। अब जहाँ जहाँ लकडाउन गरेको छ त्यसको सुन्नुहुन्छ, लकडाउन नगरेको म तपाईँलाई सुनाइदिन्छु। भुटानमा 0, मालदिभ्समा चाहिँ 29, ब्रुनाईमा 3, आइसल्यान्डमा 10, लाटभियामा 34, जमाइकामा 27, गुयानामा 41, उरुग्वेमा 44, सेन्ट भिन्सेन्ट ग्रेडियन्समा चाहिँ जम्मा 0, बेलिजमा 13, क्यामरुनमा 415, अनि त्यस पछाडि इक्वेटोरियल गुयेनामा 83, जाम्बियामा चाहिँ 292, कम्बोडियामा 0, ताइवान भनेको चाइनासँग टस्सेको, खोइ 7 जना छ सर त्यसमा है, नो लकडाउन। अनि त्यस पछाडि बेलारुसमा 691, बेलारुसलाई 20 बिलियन हो कि मिलियन डलर चाहिँ त्यहाँ चाहिँ अब चाहिँ अहिले भ्याक्सिन होइन, अहिले भ्याक्सिन लगाउनु पर्यो भनेर चाहिँ गर्यो भने होइन त, ओके त्यो रिजेक्ट गरिदियो त्यसले। तर चाहिँ उहाँ कहिल्यै लकडाउन गरेन, जम्मा 691। अब जापानमा चाहिँ 1300 मात्रै, हङकङमा चाहिँ 92, हङकङ टाँसेको चाहिँ चाइनै हो नि के टाँसेको भन्ने, सिङ्गापुरमा 27, मकाउमा 0, दक्षिण कोरियामा 329 मात्र। अब चीनमा जम्मा 46 लकडाउन गरेको छैन है चीनमा, त्यही भएर चाहिँ 144 करोडमा जम्मा 4600 मृत्यु लकडाउन नगरेको। भारतमा चाहिँ जम्मा 67 हजार। अनि त्यस पछाडि लाएर मडगास्करमा 196। मडगास्करले त हजुरको चाहिँ के गर्यो, उसलाई पनि 10-20 बिलियन डलर चाहिँ त्यहाँ चाहिँ त्यो भ्याक्सिनहरू चाहिँ पोइजन मिला भने त WHO ले भ्याक्सिनमा पोइजन मिलाएर त्यहाँ मार्नु पर्यो भने उसले चाहिँ त्यसलाई रिजेक्ट गरिदियो। त्यहाँ चाहिँ अब चाहिँ उसले झन् आफ्नै औषधिले सबलाई ठिक गरेर वरिपरि पनि त्यही औषधि बाँडिरहेको छ। त्यस पछाडि हजुरको अस्ट्रेलियामा जम्मा 678 जना मरेको छ, 678 जना। अस्ट्रेलियाले लकडाउन जस्तो गरे तापनि उसले कहिले पनि स्कुल कलेज बन्द गरेन सर, जम्मा 678 जना मृत्यु भएको छ। अब त्यस पछाडि लाओसमा जम्मा 0, लाओस पनि यहीँ बोर्डरमा हो चाइनाको, त्यहाँ 0 सर, कहिले पनि लकडाउन गरेको छैन। एकजना मान्छेको बरु मृत्यु भएको छ भनेर अस्ति मेरो साथीले फोन गरेका थिए, केही चाहिँ बन्द भएको छैन, कहिले पनि बन्द भएको छैन। अब त्यो खालि उनीहरूले चाहिँ नाइट क्लबहरू चाहिँ बन्द गरेको छन् र क्यासिनो चाहिँ बन्द त गरेका रहेछ नि त।
के स्टुपिड कुरा गरिराखेका छन्। बन्द हो त्यहाँ चाहिँ सम्पूर्ण देश लकडाउन नगरेपछि त देशै समाप्त हुन्छ भन्ने उनीहरूको चाहिँ एभ्रिथिङ चलिरहेको छ नि। नाइट क्लब र चाहिँ अनि त्यहाँबाट क्यासिनो मात्र बन्द गरेको छ, एभ्रिथिङ ओपन। यहाँ त कहाँ तपाईँले त्यस्ता कुरा गर्नुभएको? लकडाउन घरभित्र सासै बन्द गरिसकेपछि मात्र मान्छे बाँच्ने, अरू नगरेपछि सब साफ हुन्छ भनेर भनेको। त्यस पछाडि आएर चाहिँ हजुरको भियतनामले त लकडाउन गरेको भनेर भन्यो, किनभने यिनीहरू त सिध्याउँछ नि त फेरि यिनीहरूको विरुद्धमा। यस्तो खतरनाक यिनीहरूको चाहिँ जालो छ संसारभरि। अनि उसले आफ्नै तरिकाले भित्रभित्र आफ्ना कामहरू गर्दै गऱ्यो अनि चाहिँ लकडाउन गर्यो जस्तो मास्क लगाए जस्तो देखा आफ्नै किसिमले चाहिँ आफ्नो चाहिँ ट्रेडिसनल ट्रिटमेन्ट सिस्टम चाहिँ युज गरेर जम्मा कति छ भियतनाममा 10 करोड चाहिँ पपुलेसन छ, 34 जना के हो। अब त्यस पछाडि हजुरको बुरुन्डीको राष्ट्रपतिले तिनीहरूको चाहिँ एजेन्टहरू चाहिँ WHO का चाहिँ प्रतिनिधिलाई पनि देशबाट निकालिदियो, है तिमीहरू लुटेराहरू यहाँ बस्नु पाउँदैन भनेर, जम्मा 1 जना। तर उनीहरूले चाहिँ बुरुन्डीको राष्ट्रपतिलाई पनि मारिदिए भन्ने कुरा आइरहेको छ है सर। 2-3 महिना अगाडि मारिदिइसक्यो अरे, मैले त्यो चाहिँ राम्रोसँग बुझ्नु पाएको छैन। टान्जानियाको राष्ट्रपतिले के गर्यो त्यो थाहा छ नि। काँक्रो, फर्ची, मुला, गाजर, पपैयादेखि लिएर ढुङ्गा, माटो, भेडा, बाख्रा सारालाई पोजिटिभ जनताको अगाडि ल्याएर देखाइदियो नि त। सारा त्यहाँबाट लखाडिदियो त्यहाँ टान्जानिया। 21 जना मृत्यु भएको छ। नो लकडाउन, नो मास्क, नो चाहिँ यिनीहरूको ड्रग्स, नो कोरोना टेस्ट। खोइ सिद्धो त यस्तो फ्रड कुराहरू गर्ने सर। अर्को छ फेरि त्यहाँभन्दा खतरनाक तुर्कमेनिस्तान भन्ने चाहिँ आजकल कस्तो खतरनाक छ त्यो। त्यहाँ लकडाउनको त कुरा छोडिदियो, त्यहाँ त मास्क लगायो भने जेल हालिदिन्छ, कोरोनाको नाउँ लियो भने जेल हालिदिन्छ। कोही सर सिद्धो सका भयो त्यसको देश। अनि यही हो अब यस्तो फ्रड कुराहरू, यस्तो चाहिँ चर्लङ्ग भएको कुराहरूकोमा अझ एउटा कुरा के आइरहेको छ भने नेपालीको चाहिँ इम्युनिटी सिस्टम एकदम बलियो छ। त्यो कारणले नेपालमा चाहिँ नेपालका नागरिकहरूलाई चाहिँ कोरोनाले त्यति धेरै असर गर्दैन भन्ने कुरो पनि त थियो नि त। नेपालको कुरा हैन। एकजना डाक्टर चाहिँ चाइनाबाट पढेर आउनु भएको एकजना डाक्टरले भनेको कुरा गर्दैछु म। त्यस्तो फ्रड कुरा गर्ने डाक्टरको कुरा गर्ने उहाँको भिडियो मैले पनि हेरेको हुँ। उहाँले चाहिँ के भन्नुभएको थियो, यहाँ प्रेस कन्फरेन्स गर्नुभयो। प्रेस कन्फरेन्समा के भन्नुभएको थियो, चाइनाको चाहिँ वुहान सिटीमा तिनीहरू कोरोना लागेको मान्छेलाई ट्रिटमेन्ट गरिरहेको मान्छे, त्यसै बेला मलाई इन्टरभ्यू नेपालका चाहिँ मिडियाले इन्टरभ्यू लिँदाखेरि अनि मैले मास्क लगाएको थिइनँ। जहाँ चाहिँ अब त्यसको चाहिँ उत्पत्ति भएको हो त्यही ट्रिटमेन्ट गर्ने ठाउँबाट बिना मास्कको मैले इन्टरभ्यू दिएको तपाईँले देख्नु भएन। अनि अहिले आएर तपाईँलाई यहाँ चाहिँ नेपालमा कसले मास्क लगाऊ भनेर यस्तो चाहिँ कुर्ली राख्नु भएको थियो। तर अस्ति भर्खर चाहिँ उहाँ जागृति राईमाझी भन्ने हाम्रो टिममा हुनुहुन्छ, उहाँसँग चाहिँ एउटा टक सोमा चाहिँ उहाँले मास्क म्यान्डेटरी हुनुपर्छ भनेर भन्नुभयो। वाट इज दिस? डक्टर हो उहाँ, किन बोल्नुभयो उहाँले त्यस्तो कुरा? केही पेनिट्रेसन त भयो पक्कै पनि। त्यस्तो भनेको मान्छे जो तपाईँलाई कसले मास्क लगाऊ भन्यो यहाँ चाहिँ। मै त्यहाँ वुहान सिटीमा खुद ट्रिटमेन्ट गर्ने ठाउँ त्यसैमा चाहिँ जहाँ चाहिँ सबैभन्दा चाहिँ उत्पत्ति भयो त्यही ठाउँबाट मैले बिना मास्कको चाहिँ इन्टरभ्यू दिएको तपाईँले देख्नु भएन। 30 लाख मान्छेहरूले त्यो इन्टरभ्यू चाहिँ भ्युज गरे त्यस बेला भनेपछि तपाईँहरूलाई मास्क लगाऊ भन्ने को भनेर यस्तो कुरिल्याउनु। मैले त उहाँको त मेरो आर्टिकलमा पनि उहाँको उदाहरण दिएको छु, मास्कको चाहिँ बारेमा यसरी भन्नुभएको छ डक्टरले भनेर। अनि इन्टरभ्यूमा पनि चाहिँ भनेको मान्छे त अहिले त चाहिँ यस्तो कुरा पो गर्नुहुन्छ त उहाँ। कस्तो खालको चाहिँ अब पेनिट्रेसन आयो त्यहाँ, कस्तो खालको चाहिँ टेरर भयो त्यहाँ। त्यो कुरा त उनले मात्र गरेनन् नि, रविन्द्र पाण्डेले पनि गरिराखेका छन्। रविन्द्र पाण्डे हुन् नि जसले चाहिँ नेपालीको जिनमा चाहिँ अब चाहिँ अलौकिक शक्ति छ। नेपालीको प्रत्येक भान्सा भनेको हस्पिटल हो। भान्सामा दैनिक चाहिँ प्रयोग गरिने हाम्रा जडीबुटीहरू भनेको त औषधि गुणले भरिपूर्ण छ। हाम्रो भौगोलिक बनावट नै चाहिँ कस्तो छ, हाम्रो इम्युनिटी पावर एकदम हाई छ। रुवाखोकीलाई त हामीले कहिले रोग नै मान्दैनौँ, 100% राइट। अहिले त कर्फ्यू लगाउनु पर्छ भनिराखेका छन्। वाट इज दिस? कर्फ्यू लगाउनु पर्दैन, लगाइरहेको छ नि। नै उनले भने लगाउने त अब लगाउने त अरूले लगाइरहेको, गभर्मेन्टले लगाइरहेको। तर उहाँले त जे हिजो बोल्नु भएको थियो त्यसको त ठिक चाहिँ अपोजिट बोल्नु भयो नि त। हजुर। अब यो यसरी टेरराइज गराउनलाई डक्टर भनिन्छ कि टेररिस्ट भनिन्छ? वाट इज दिस? यस्तो चाहिँ अब छर्लङ्ग चाहिँ भइरहेको टेररिजमलाई चाहिँ त्यति मात्र होइन चाहिँ 3000 भन्दा बढी मान्छेहरूले आत्महत्या गरेर मरिसके। डाइरेक्ट मारेको हो नि त, प्रत्यक्ष हत्या गराएर मारेको हो नि त। खोइ यसको बारेमा कुरा गरेको मिडियाले, आजसम्म कोही एउटा मिडियाले गर्यो कुरा? लकडाउन गर्नुपर्छ, नागरिकहरूलाई घरभित्र थुन्नुपर्छ, सास बन्द गराएर चाहिँ मार्नुपर्छ, यिनीहरूको धन सम्पत्ति लुट्नुपर्छ। मार्नुपर्छ त भनेको छैन नि। यो त यसको यो के गर्ने हो? लकडाउनले के गर्ने हो? लकडाउनले गर्ने के हो र के गरेको छ? लकडाउनले बाहिर निस्किन नदिने हो भन्ने। यस, बाहिर ननिस्किन दिने भनेको के हो? त्यो मार्ने बाहेक त्यसबाट मृत्यु बाहेक अरू के हुन्छ? नो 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 नो, फ्रड कुराहरू गर्ने होइन चाहिँ। हामीलाई चाहिँ सास फेर्न समेत बन्द गराएको छ। यो फ्रड कुरामा त जनताले कारबाही गर्छ, फेरि कसैलाई पनि बाँकी राख्दैन। देशको सम्पत्ति लुटेको, नागरिकका सम्पत्ति लुटेको, यसरी मान्छेहरूलाई मारेको
अब त हामी चुप लाएर बस्दैनौँ। म एकजनालाई यिनीहरूले तुन्न सक्छन्, नागरिकलाई तुन्न सक्दैन सर। नागरिक भनेको त्यस्तो चाहिँ पावर हो। हिजो चाहिँ स्वास्थ्य मन्त्रालयको प्रवक्ताले हामीलाई थ्रेट गर्दै थियो, मलाई त्यो डक्टरै होइन भनेर चाहिँ त्यहीँ यिनीहरू चाहिँ बिना डक्टरको आयुर्वेदिकका चाहिँ अब चाहिँ इलिगल चाहिँ मान्छेहरूले चाहिँ कुरा भन्ने यस ओके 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 यस। अब यसमा डक्टर चाहिन्छ सर, यहाँ के डक्टर हो जसले लहर जबरजस्ती चाहिँ केही नभएको मान्छेलाई तँलाई कोरोना लाग्यो भनेर मार्दै हिँड्ने, देशको सम्पत्ति पनि लुट्ने, 1 रुपियाँ खर्च नभएर चाहिँ ठिक हुने चाहिँ बिरामलाई चाहिँ अब त्यहाँबाट चाहिँ मान्छे मरिहाल्छ भनेर छोपेर गर्ने, अनि त्यही हो उपचार। अनि त्यसको लागि डक्टर चाहिन्छ। हाम्रो प्रत्येक भान्सामा चाहिँ काम गर्ने चाहिँ गृहिणीलाई सबलाई थाहा छ कस्तो रुवाखोकीबाट बच्ने भनेर। यो त रुवाखोकी हो नि के हो त यो? पोहोर साल पनि त्यो, परार साल पनि त्यो के गरेको थियो? राज्यले 1 रुपियाँ खर्च गरेको थियो। नर्मल्ली जे रेगुलर रूपमा चाहिँ खर्च गर्नुपर्ने हो स्वास्थ्य मन्त्रालयबाट रुवाखोकीलाई या चाहिँ के त्यो बजेट आउने कुरा भने बेग्लै कुरा हो। एक्स्ट्रा यसको लागि केही खर्च गर्यो अहिले? वाइ अहिले यत्रो धेरै खर्च भयो भनेर डाटा आइरहेछ। खर्चको मात्र कुरा छैन, यहाँ त तहस नहस भइगयो नि हाम्रो अर्थतन्त्र। 50औं वर्षको लागि चाहिँ पछाडि नाममा अलि अगाडि त आरडीडी पनि हैन, 1 हप्तामा 10 अरब रुपियाँ चाहिँ खाएर सिध्याइदिए। स्टार्टिङको 1 हप्तामा 10 अरब रुपियाँ तपाईँहरूले चाहिँ निकाल्नु भएको त्यो कुरा। 30 अरब रुपियाँ त्यस बेला छुट्यायो, त्यो पनि सब बाँड गरेर सिध्याइसकेको छ। आरडीडी थियो, आरडीडी लिएको सक्यो, अहिले त्यसपछि पीसीआर आयो। अनि सर, अनि अब यो कुरालाई यस्तो फियर, यसमा त कुनै डाउटै छैन, 1 रौँ बराबरको डाउट छैन। यो आतंकवाद र लुटपाट यो गरिएको राज्यले गरेको खर्च बालुवामा पानी हाले भन्नु खोज्छ। बालुवामा पानी हैन, उनीहरूले लुटेर खाए। बालुवामा पानी हैन, यहाँ त मान्छेहरू मारिरहेका छन्। मान्छेहरूको प्रत्यक्ष रूपमा चाहिँ हत्या भइरहेको छ। यसरी हत्या भएको तपाईँले देख्नु भएन? मर्दै नमरेको, लाग्दै नलागेको कोरोनामा चाहिँ नभएका मान्छेलाई आएर कोरोना भन्ने, केही नभएको मान्छेलाई जबरजस्ती मारिदिए तपाईँ कोरोनाले मर्यो भनेर एडभोकेसी गर्ने। आज 8 महिनादेखि त्यही एडभोकेसी गरेर राख्नु भएको छ। तर यहाँ जबरजस्ती घरभित्र चाहिँ हत्या गराएर, आत्महत्या गराएर मारियो कुरामा कहिले पनि नबोल्ने। यो जुन लकडाउन यो चाहिँ निषेधाज्ञा बेकारै हो हैन? तपाईँलाई चाहिँ के ठिक लाग्छ? जनतालाई घर मेरो कुरा रहेन नि त, मेरो कुरा हैन त, हजुर कुरा रहेन नि त। मेरो कुरा त मैले 8 महिनादेखि यो एडभोकेसी गरेर राखेको छु नि। यो त अहिलेको कुरा होइन नि, अहिले त संसारभर चाहिँ भइसक्यो यो कुरा। यो त छर्लङ्ग भइसक्यो। हजुर, लकडाउन गरेपछि के हो नि? लकडाउन खोल्नुपर्छ तपाईँले। हैन, लकडाउन बन्द हुनुपर्छ, गएर चाहिँ लकडाउन भइराख्नुपर्छ, लकडाउन गरेर मारिराख्नुपर्छ। तपाईँको कुरा चाहिँ के भन्नु खोज्छ? ए सबलाई मार्ने चिज चाहिँ हुनुपर्छ भनेपछि लकडाउन अहिले नै खोलिहाल्नुपर्छ? होइन होइन, लकडाउन गरेर राख्नुपर्छ। यो फैलिँदै गयो अनि जति पनि नागरिक छ यो मर्दै गयो भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ सर? तपाईँ कुन दुनियाँमा हुन्छ सर? यही दुनियाँमा छ। कुन दुनियाँमा? यो दुनियाँमा त भयो यस्तो कुरा त गर्नुहुन्न। 2 करोड चाहिँ 62 लाख मान्छेहरू सङ्क्रमित भइसके। हजुर, 2 करोड 62 लाखमा 1 करोड 84 लाख मान्छेहरू ठिक भएर घर गइसके। यसको मोर्नी रेटिङ त 0.1%। अनि त्यो कुरा त थाहा रहेछ नि त। त्यो त बच्चालाई थाहा भइसक्यो नि। 0.1 भनेको कति? तर तपाईँलाई त्यो थाहा नहुनसक्छ 0.1 भनेको कति हुनसक्छ। आखिरमा म त्यो कुरा क्लियर गर्दैछु। 0.1 भनेको कति हुनसक्छ अरूसँग त कम्पेयर गर्नुपर्ने। अरू चाहिँ 0.001 पो छ कि यो सबैभन्दा खतरा हो कि होइन सर? 0.1 भनेको कति हो भनेपछि 1000 मान्छेहरूलाई चाहिँ सङ्क्रमण चाहिँ गऱ्यो भनेपछि 1000 मान्छेलाई सङ्क्रमण गऱ्यो भनेपछि बल्ल 1 जनाको मृत्यु हुने। 100 जनालाई सङ्क्रमण गऱ्यो भनेपछि कतिजना मर्ने? 1 जना भएन। गुड। जो सङ्क्रमण 100 जनालाई भयो भनेपछि 1 जना पनि नमर्नेले उसले चाहिँ उसबाट मृत्यु हुनुको लागि कम्तीमा पनि 1000 मान्छे सङ्क्रमित हुनु पर्यो, नत्र मान्छे नै मर्दैन। त्यही हो रोग, त्यही हो सबैभन्दा खतरनाक। अब हेर्नुहोस्, अब यहाँ कति खतरनाक रोग छन्। यदि चाहिँ हजुरको 1 लाख मान्छेलाई सङ्क्रमण गर्यो भनेपछि कतिजना मान्छेको मृत्यु हुन्छ? तपाईँलाई सबैभन्दा इजी चाहिँ म चाहिँ कसको दिन्छु भनेपछि टिबी रोगको दिन्छु। टिबी रोगमा के हुन्छ भने हजुरको टिबी रोग भनेको 43% फ्याटालिटी रेट छ। ओके, अनि 43% भनेको कति हो? 1 लाख मान्छेलाई चाहिँ योभन्दा चाहिँ 430 गुणा खतरनाक। यो चाहिँ 0.1 भयो यसको मृत्यु दर, उसको 43% भयो। यदि 1% चाहिँ यसको मृत्यु दर भइदियो 43 गुणा चाहिँ बढी हुन्थ्यो। तर यो 0.1 भएको हुनाले 430 गुणा खतरनाक छ टिबी। 1 लाख मान्छेलाई टिबी लाग्यो भने 43,000 को मृत्यु हुन्छ सर। 43,000 को 1 लाख जनालाई लाग्यो भनेपछि, अनि यो 1 लाख जनालाई लाग्यो भने कति मृत्यु हुन्छ? 100 जनाको। ओके, खतरनाक भाइरस। 1 लाखलाई लाग्यो भने 100 जना मर्ने, त्यो खतरनाक। 1 लाखलाई लाग्यो भने टिबी 43,000 मान्छेको मृत्यु हुन्छ, त्यो चाहिँ केही पनि होइन। त्यो केही पनि होइन। यसले त त्यही भन्यो नि त अहिलेसम्म। ओके, अब तपाईँहरूले भन्नु होला फेरि होइन टिबी त सर्दैन, त्यो होइन सर। टिबी चाहिँ 1 जना लाग्यो भने 10 देखि 15 जनालाई सार्छ। ओके,
अनि यो लायो भने कतिजनालाई सर्छ त? यो लायो भने त एकैचोटि 1 लाखलाई सर्छ होइन त? अहिलेसम्म त त्यही देखाइरहेका छन् त मिडियादेखि लिएर सबैले। तर यसको फ्याटालिटी रेट के अरे चाहिँ यसको चाहिँ सङ्क्रमण रेट कति त? 1 जनादेखि 2 जनालाई सार्ने हो सर यसले। 1 जनादेखि 2 जनालाई मात्र सार्ने हो त भनेपछि अनि टिबी त योभन्दा सरुवामा पनि चाहिँ 10 देखि चाहिँ 15 गुणा चाहिँ खतरनाक। अब चाहिँ हजुरको मृत्यु दरमा त 430 गुणा खतरनाक। अब एउटा मात्र भाइरस छैन। अब रेबिज लायो भनेपछि 100% मृत्यु हुन्छ। कति खतरनाक छ रेबिज। अब त्यस पछाडि एड्स लायो भनेपछि 90% मान्छेहरूको मृत्यु। 1 लाखलाई एड्स लायो भनेपछि 90,000 मान्छेहरूको मृत्यु हुन्छ। त्यस्तो खतरनाक एड्स। अब त्यस पछाडि इबोला 87%, बिफर 65%, प्लेग 52%, टिटानस 50, हैजा 50, क्षयरोग 43 भइहाल्यो, ठेउला 30, आँच ज्वरो 15, सार्स भनेको यसलाई सार्स 2 भनेको छ, सार्स चाहिँ 12%, पहिलाको सार्सलाई चाहिँ सार्स भनिएको छ त्यसलाई 12%, स्पेनिस फ्लू 10%, जाइका भाइरस 8%, अब त्यस पछाडि लाएर चाहिँ कमलपित्त 7.5%, भ्यागुते रोग 7.5%, दादुरा 2.5, स्वाइन फ्लू 2.1, कोभिड-19 0.1, सबैभन्दा चाहिँ कमजोर भाइरस। मृत्युदरमा पनि सबैभन्दा कमजोर अनि सरुवामा पनि चाहिँ कमजोर। अनि त्यहाँबाट लागेका मान्छेहरूलाई पनि चाहिँ हजुरको 3 दिनदेखि 14 दिनमा आफै ठिक हुने। यस्तो रोगको लागि संसार चाहिँ ओके। बन्द गर्नु परिरहेछ। अब टिबी लायो भने कति दिन लाग्छ सर ठिक हुनलाई? 6 महिनादेखि 2 वर्ष लाग्छ। त्यो पनि खतरनाक औषधिहरू प्रयोग गरेर 6 महिनादेखि 2 वर्ष। अनि यो 3 दिनदेखि 14 दिनमा ठिक हुने, त्यो पनि आफै ठिक हुने। यही हो खतरनाक। यस्तै फ्रड कुराहरू गर्ने। अब यो पहिलोचोटि गरे हो त होइन, यिनीहरूले प्रत्येकमा त्यही गर्ने हुन्। स्वाइन फ्लूमा त्यही हो, जति पनि मैले भाइरसका नाम लिएँ यी सबैमा त्यही हो सर। यिनीहरूले गर्ने त्यही नै हो। अब म अरू उदाहरण दिँदिनँ तपाईँलाई, चाहिँ एड्सको HIV एड्सको उदाहरण दिन्छु। HIV एड्समा यिनीहरूले चाहिँ यही कोरोनाको जे खेल हो HIV एड्समा पनि यिनीहरूले त्यही नै गरे भने त्यही खेल यिनीहरूले जस्तो अहिले टेरर गराए सबलाई चाहिँ कोरोना भनेको खतरनाक भाइरस हो, त्यो भाइरस लगाएपछि मान्छे सकाप गरिदिइहाल्छ भनेर भने त्यस्तै चाहिँ यिनीहरूले HIV एड्समा चाहिँ गरेको थियो। एउटा कुरा तपाईँलाई चाहिँ यहाँनिर अर्को मैले के क्लियर गर्न चाहेँ भनेपछि हजुरको यिनीहरूको चाहिँ अब तपाईँहरूले भन्नुहोला कि फेरि चाहिँ विश्वमा चाहिँ मृत्यु दर कति छ त? कोरोनाको चाहिँ यिनीहरूले कति भनेका छन्? अहिले 8,67,000 मान्छेको मृत्यु भयो भनेर यिनीहरूले झ्याली पिट्यो। ओके होइन। अब त्यहाँनिर फेरि अर्को चाहिँ अस्ति भर्खर अमेरिकाले के भन्यो त? होइन, अमेरिकाले 1,92,000 चाहिँ मृत्यु भएको देखाएको छ। अहिलेसम्म मान्छेलाई फ्रड काम गर्यो। अब अहिले आएर के भनिरहेको छ? 6% मात्रै यसमा कोरोना आयो मृत्यु भएको भनेर। कति फ्रड काम गरिरहेको छ? 6% भनेको त्यहाँ 10-11,000 मात्र हुन्छ। अब त्यस पछाडि इटलीले त पहिल्यै भनिसक्यो, मार्चमै उसले चाहिँ इटलीले के भनिसक्यो भनेपछि यसमा चाहिँ 1.2% मात्रै छ। 35,000मा 1.2% मात्रै छ मृत्यु भएको कोरोनाबाट। 1.2% भनेको 35,000 कति हो? 400 मात्रै हुनसक्छ। जम्मा 400 मरेको छ चाहिँ इटलीमा। उनीहरूले आफैले भनिरहेको छ यहाँ 35,000 भनेर चाहिँ अरूलाई आतङ्कित गर्न पाइन्छ? उनीहरू स्वयंले पहिला चाहिँ अब चाहिँ कोरोनाबाट यति मऱ्यो भनेर भने अहिले आएर चाहिँ यहाँ चाहिँ 400 मात्रै मृत्यु भएको छ भनिरहेको छ। यस्तो फ्रड कामहरू गर्छ। प्रत्येक दिन यो धरतीमा कति मान्छे मर्छन्? यिनीहरूले त संसारभरिलाई चाहिँ मार्न खोज्दाखेरि अहिलेसम्म त केही नभए 25-30 करोड मान्छे मर्नुपर्ने नि। त्यस्तो खालको आतङ्क मचाए। त्यस्तो खालको चाहिँ अब चाहिँ हामीलाई चाहिँ घरभित्र थुनेर मार्ने हरेक किसिमका चाहिँ यिनीहरूले चाहिँ प्रोभिजनहरू गरे। मास्क लगाउने जस्ता ज्यानमारो चाहिँ लाग्ने ज्यान मार्ने जस्ता चाहिँ खतरनाक चाहिँ चिजहरूको एप्लाई गर्न लगाए यिनीहरूले जबरजस्ती चाहिँ। त्यो चाहिँ सेनिटाइजरको युज गर्न लगाए। क्वारेन्टाइन भन्ने हेमलोकमा चाहिँ मान्छेलाई चाहिँ लगेर थुन्न लगाए यिनीहरूले। के गरे त्यतिले पनि भएन भनेर चाहिँ ड्रग्स दिएर चाहिँ मार्ने। त्यतिले भएन भने भेन्टिलेटरमा लगेर मार्ने। अब यहाँ दैनिक कति मान्छेको मृत्यु हुन्छ यो धरतीमा? 1,50,000को मृत्यु हुन्छ सर। 1 महिनामा 45 लाख मान्छेको मृत्यु हुन्छ। अहिले 8 महिनामा 45 लाखको दरले चाहिँ अब चाहिँ कति हुन्छ चाहिँ 45को चाहिँ दरले पनि चाहिँ 3.5 लाख जति हुन्छ। तर 3,80,00,000 मान्छेहरूको मृत्यु भइसक्यो। 3,80,00,000 मान्छेको मृत्यु भइसक्यो सर। 8 लाख मान्छेको मात्र होइन। अनि त्यो 3,80,00,000 अनि 3,80,00,000 भने के 318 हो त? 380 जना हो त? 3,80,00,000 मान्छेहरूको मृत्यु भइसक्यो। एभ्री इयर हुने हो। अब त्यस पछाडि सरुवा रोगबाट मात्रै कति हुन्छ सर? सरुवा रोगबाट मात्रै 1,70,00,000 को मृत्यु हुन्छ 1 वर्षमा, प्रत्येक वर्ष। अहिले 90 लाखभन्दा बढी मान्छेहरूको मृत्यु भइसक्यो सरुवा रोगबाट मात्रै। अब तपाईँ भन्नुहुन्छ अब मुटुको रोगबाट कति भयो? यो 2-3 दिन अगाडि मात्रै मुटुको रोगबाट 1,12,00,000 मान्छेहरूको मृत्यु भइसक्यो मुटुको रोगबाट मात्र। ती मान्छे हैनन्?
यहाँ चाहिँ 8,67,000 को 1% मात्रै छ चाहिँ कोभिडबाट चाहिँ मृत्यु भएको। उनीहरूले चाहिँ अहिले झुट बोल्दा बोल्दा यो लेभलमा पुगे। यहाँ 8,670 मात्रै भयो कोरोनाबाट मृत्यु भएको। यो 8,67,000 छैन। अब यहाँ मुटुको रोगबाट मात्रै अहिले 1,12,00,000 मान्छेहरूको मृत्यु भइसक्यो। क्यान्सरबाट मात्रै 50 लाख मान्छेको मृत्यु भइसक्यो सर। अब श्वास प्रश्वासको चाहिँ समस्याबाट जस्तै अस्थमा चाहिँ फोक्सोको समस्याहरू हुन्छ नि 26 लाख भइसक्यो। प्रसवकालीन चाहिँ बच्चा जन्माउने बेला चाहिँ जुन हुन्छ 20 लाख मान्छेको मृत्यु भइसक्यो। अब पाचन मात्र पेटमा चाहिँ अब चाहिँ डाइजेसनको प्रब्लमले मात्र 13 लाख मान्छेको। मानसिक रोगबाट मात्र चाहिँ 8 लाखको मृत्यु भइसक्यो। 8,50,000 जो अब चाहिँ डायबिटिजबाट 7 लाख चाहिँ 50-55 को मृत्यु भइसक्यो। अब सरुवा रोगबाट हैजाबाट मात्रै 14 लाख मान्छेको मृत्यु भइसक्यो। अब त्यस पछाडि एड्सबाट 13 लाख 13.5 लाख मान्छेको मृत्यु भइसक्यो। क्षयरोग टिबीबाट 9,66,000 9,70,000 जतिको भइसक्यो। मलेरियाबाट झन्डै 6 लाखको भइसक्यो। अब सडक दुर्घटनाबाट मात्रै कति भइसक्यो 8,50,000 को भइसक्यो। अन्य दुर्घटनाबाट मात्रै चाहिँ 7,70,000 को भइसक्यो। आत्महत्याबाट मात्रै चाहिँ 5,60,000 भन्दा बढीको भइसक्यो। आत्महत्याबाट मात्रै। हजुर ओके। अब यस्तो चाहिँ अब चाहिँ मृत्यु भइरहेको छ। अब कोरोनाबाट कति भयो 6% को हिसाबले चाहिँ हिसाब गर्ने हो भने 50,000 भयो सर। 1% को हिसाब गर्ने हो भनेपछि 8.5 लाख जति मृत्यु भएको छ कोरोनाबाट। त्यसकै लागि संसार बन्द गरिदिने, त्यसकै लागि सास पनि फेर्न नदिने होइन। यस्तो हो नि त, राज्यले त 0.1%लाई पनि बचाउनु त पर्यो नि। यस, हैन? 0.1% भए पनि राज्यको त बचाउनु पर्यो। यसलाई त्यसै मर्न दिनु त भएन नि। यस उनीहरूले त चाहिँ अब त्यति चिन्ता होइन। चिन्ता त 30 वर्ष 25-30 वर्षदेखि देश लुट्ने, भ्रष्टाचार गर्ने, देशमा अपराध गर्ने, मान्छे देशका नागरिकको धन सम्पत्ति लुट्ने, त्यो बाहेक त केही पनि गरेका छैन। त्यो बाहेक अरू केही चाहिँ मिडियामा तपाईँहरूले निकाल्नु भयो आसम। त्यो बाहेक चाहिँ त्यो हाउस भन्नेमा अरू केहीको बहस हुन्छ। तैँले यति लुटिस्, तैँले यति खाइस्, यो भ्रष्टाचारलाई चाहिँ अब तुरुन्त यहाँबाट चाहिँ मन्त्रीबाट चाहिँ निकाल, त्यो बाहेक अरू केही छ? केही पनि छैन। अनि त्यस पछाडि लाएर चाहिँ अनि 0.1 मान्छेको चाहिँ बचावट गर्ने 3,000 मान्छेहरूलाई चाहिँ न्याकेर मारिसके, घरभित्र आत्महत्या गराएर मारिसके होइन। त्यही हो बचाएको होइन। अलिकति विषयान्तर गर्न चाहन्छु। अघि तपाईले भन्नु भइरहेको थियो एचआईभी एड्स पनि। ओके, तपाईँले त्यो कुरा निकालिहाल्नुभयो। म चाहिँ एचआईभी एड्सको बारेमा चाहिँ राम्रोसँग चाहिँ अब चाहिँ क्लियर गरिदिन्छु। एचआईभी एड्सको बारेमा चाहिँ यो चाहिँ एउटा बुक छ। हजुर, यो अनुसन्धान चाहिँ पत्र हो। यो चाहिँ डाक्टर विश्वरूप राय चौधरी भन्नेले चाहिँ लेख्नु भएको हो। यो प्रकाशित, यो लन्च भयो 2018 को अप्रिल 8 तारिकको दिन दिल्लीको गाजियाबादमा। यसको चाहिँ अब चाहिँ हेडिङ के छ चाहिँ बुकको नाम एचआईभी एड्स द ग्रेटेस्ट लाई अफ 21st सेन्चुरी। 21औं शताब्दीको सबैभन्दा झुट भनेको एचआईभी एड्स भनेर चाहिँ उनले चाहिँ यो अनुसन्धान पत्र हो। अब यसमा चाहिँ के फेरि विश्वरूप राय चौधरी भनेका को हुन्? हि इज नट अर्डिनरी मान्छे। यस्तो कुरा लेख्ने अर्डिनरी मान्छे त होइनन्। तर पनि उनले अलरेडी चाहिँ दुईटा चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ दुईटा रेकर्ड राखेको छ। एउटा रेकर्ड चाहिँ उहाँ 4 वर्षको उमेरमा मुटुमा चाहिँ पाल परेको रहेछ। मुटुमा पाल परेको भनेको कति इमर्जेन्सी केस हो, तुरुन्त सर्जरी गर्नु पर्यो नि त। सायद उहाँलाई गाइड गर्ने कोही मान्छेहरू थियो होलान्, उनीहरूले चाहिँ अपरेसन गर्न दिएनन् र यिनी त कसरत गर्दै गए। अनि पछि त हजुरको 198 चोटि डिप्स लगाएर उनले चाहिँ वर्ल्ड रेकर्ड राखिदिए। उनीभन्दा पहिला कति जर्मन नागरिकले चाहिँ 135 चोटि चाहिँ पुसअप गरेको थियो। उनी त्यो चाहिँ मुटुमा पाल परेको, अब चाहिँ अलिकति हल्लियो भने पनि मर्ने मान्छे, अनि सर्जरी नगरेर त्यही बेला 4 वर्षको उमेरमा होइन। पछि चाहिँ उनी एक्सर्साइज गर्दै गरे, योगासन केही चाहिँ ध्यान प्राणायाम, अब चाहिँ डाइट चाहिँ मा चाहिँ कन्ट्रोल गर्दै गएर चाहिँ उनी त एकदम स्ट्रङ बन्दै आएर वर्ल्ड रेकर्डमा चाहिँ उनले नाम राखे। अर्को चाहिँ मेमोरीमा चाहिँ सबैभन्दा बढी चाहिँ 1 मिनटमा 100वटा वर्डहरूलाई चाहिँ सेन्टेन्स हो कि वर्डलाई चाहिँ उनले मेमोराइज गर्न सक्ने, त्यसमा पनि वर्ल्ड रेकर्ड राखे। त्यस्तो व्यक्ति हुन्। अब उसको चाहिँ 4-5वटा चाहिँ अब इन्टरनेसनल चाहिँ लेभलमा चाहिँ उनको आफ्नो चाहिँ क्लिनिक छ। डायबिटिजमा उनले पिएचडी गरेका छन् र चाहिँ लाखौँ मान्छेहरूलाई उनले चाहिँ ठिक गरिसके। डायबिटिज, ब्लड प्रेसर, मुटुका रोगहरू जो चाहिँ अब चाहिँ तुरुन्तै मरिहाल्नु पर्ने त्यस्ता मान्छेहरूलाई पनि लाखौँ मान्छेलाई उनले ठिक गरिसके। अहिले कोरोनाको मात्रै पेसेन्टहरू उनले चाहिँ करिब चाहिँ 25,000 पेसेन्टहरू ठिक गरिसके बिना औषधिको एकजनालाई पनि मर्न नदिएर। औषधि त बनै छैन भन्ने हैन। अनि त्यस पछाडि लाएर चाहिँ फेरि अनि त्यसमा चाहिँ फेरि कोरोना संक्रमित मात्र हैन, एकदम सिभियर केस, किडनी फेल भएका त्यस्ता मान्छेहरूलाई पनि उनले ठिक गरेका छन्। अब कोरोनाको बारेमा त उनले चाहिँ हजुरको अप्रिलकै महिनामा एउटा बुक चाहिँ लन्च गरिसकेका थिए। त्यसको चाहिँ अब बुकको चाहिँ नाम के थियो भने कोरोना भाइरस इज द बिगेस्ट
स्क्यान्डल अफ मिलेनियम, स्क्यान्डल अफ दिस मिलेनियम, यो सहस्राब्दीकै यो हजारौँ वर्षको सबैभन्दा ठुलो स्क्यान्डल भनेको कोरोना भनेर चाहिँ उनले बुक निकालेका थिए। त्यो बुकमा सबै कुराहरू यिनीहरूले के गर्न खोजिरहेका थिए र यो भोलि के गर्ने हुन् सबै कुराहरू त्यहाँ चाहिँ लेखेका छन् उनले। 1200 पेजको थियो त्यो। अनि त्यस बेला चाहिँ अब चाहिँ पछि मैले हेरुन्जेलसम्म अरू कुराहरू डेटाहरू थप्दै जाँदा 1500 पेजको भएको थियो। फ्री डाउनलोड थियो त्यसको चाहिँ हैन। अब त्यस पछाडि अहिले एनआइसी भन्ने चाहिँ उनले चाहिँ एउटा बुक निकालेका छन्। त्यसमा चाहिँ कोरोनाको पेसेन्टलाई कसरी चाहिँ के डाइट खिलाउने र चाहिँ अनि त्यस पछाडि कति पेसेन्टहरू चाहिँ त्यसमा चाहिँ ठिक गरेको छन्। त्यस बेला बुक निकालेको बेला 5000 मात्र थियो, अहिले चाहिँ करिब 25000 पुगिसके। त्यसमा सबै कुरा दिएको छ। 3 दिनमा चाहिँ ठिक हुन्छ यो। 3 दिनमा उनको डाइट प्लानमा चाहिँ त्यही डाइट प्लानबाट उनले चाहिँ 20-25 हजार मान्छेहरू उनले ठिक गरे। त्यो कोरोना बुक चाहिँ जुन चाहिँ निकालेको थियो तिनले अप्रिलमा, त्यस बेला डाक्टर हर्षवर्धन सायद सेन्ट्रल मिनिस्टर थियो होला, उनलाई गएर त्यो बुक चाहिँ उनले प्रेजेन्ट गरेका थिए। र त्यो बुक प्रेजेन्ट गर्ने बेला डाक्टर हर्षवर्धन सायद स्वास्थ्य मन्त्री पनि थिए उनी पहिला चाहिँ, या अहिले प्रेजेन्टली पनि थिए कि। त उनलाई के भनेका थिए भने चाहिँ उनले जति पनि कोरोनाका पेसेन्टहरू छन् सब मलाई देऊ, एकजनालाई पनि मर्नु नदिएर म ठिक गर्छु भनेर। ठिक होइन, तर चाहिँ उनीहरूलाई ठिक गर्ने चाहिँ मान्छे चाहिएको छ सर। नेपाल गभर्मेन्टलाई ठिक गर्ने मान्छे चाहिएको छ। उनीहरू ठिक गर्ने मान्छे भेट त मारिदिन्छ नि त्यस्तो होइन। ठिक गर्ने मान्छे चाहिएको छ उनीहरूलाई। कसैलाई ठिक गर्न दिन्छन् यिनीहरूले? जबरजस्ती छोपेर चाहिँ त्यहाँ लगिहाल्छन्। कोरोना लाग्यो भने त यहाँ त आतङ्कवादलाई छोपे जस्तो चाहिँ गरेर चाहिँ आतङ्कवाद चाहिँ देश चलाउने, देश लुट्ने, देशलाई बेच्नेहरू, भ्रष्टाचार गर्ने, महाभ्रष्टाचार हो देश चलाउने। अनि बिचरा त्यो कोरोना लाग्यो भने चाहिँ मान्छेलाई छोपेर लगेर चाहिँ मार्ने। अनि त्यस्तरी चाहिँ छोपेर लगेपछि त्यो बाँच्छ त्यो मान्छे? एकतिर कोरोना लाग्यो भने मरिहाल्छ भनेर चाहिँ यहाँ चाहिँ 24 घण्टा चाहिँ मान्छेलाई टेरर गराउने, अर्कोतिर आएर चाहिँ साइरन बजाउँदै बन्दुक गोली गट्टा ल्याएर त्यसलाई छोपेर चाहिँ अनि तँलाई कोरोना लाग्यो भने त्यो बाँच्छ। अब त्यस पछाडि त्यहाँबाट अनि यिनले त्यहाँ त्यो बुक चाहिँ हजुरको त्यस पछाडि दिए। अब त्यसको चाहिँ केही गनिमत भएन। त्यस पछाडि उनले आफ्नो मुभमेन्ट त चाहिँ चलाउँदै गरे। अहिले त लाखौँ डक्टरहरू उनका पछाडि छन्। मेडिकल डक्टरहरू नै थुप्रो चाहिँ उनका पछाडि आएका छन्। थुप्रो बुद्धिजीवीहरू। अब इन्डियाका राजनीतिक दलहरू त प्रतिपक्षमा छन्। उनीहरू त त्यसै पनि भाजपाका विरोधीहरू भए, मोदीका विरोधीहरू भए, उसको सपोर्ट भइहाल्छ। अब अहिले त केजरीवालसँग पनि उनको दोस्ती भएको छ भन्ने देखाएको थिएँ मैले अस्ति चाहिँ। अब भिडियो पनि त्यही हेरिराखेका थिएँ उनी। केजरीवालले पनि उनलाई सपोर्ट गर्ने भनेर। अब यहाँ त आयुर्वेदिक डक्टरहरूले बक्काबक्क ठिक गरिरहेका छन् सर। कीर्तिपुर आयुर्वेदिक हस्पिटल ठिक गरिरहेका छ। यहाँ चाहिँ अब बिपी टिमिल सेना भन्नेले चाहिँ पातीबाट आयुर्वेदिक हस्पिटल उहाँले त 8-10 लाख मान्छेहरूलाई अहिले देशमा चाहिँ ठिक गरिसक्नु भएको थियो। पहिलेदेखि चाहिँ उहाँले चाहिँ गरिराख्यो भने अहिले 4-500 त यहाँ चाहिँ यसका चाहिँ कोरोनाकै केसहरू उनले चाहिँ ठिक गरिदियो। बिना मास्कको त्यहाँ केही पनि युज हुँदैन, नो सेनिटाइजर। उनले आफ्नै हातले चाहिँ तिनीहरूलाई चाहिँ बडीमा टच गर्ने त्यस्तो गरेर सारा ठिक गरिदिइसके। अनि त्यस्ता मान्छे चाहिएको छ त यहाँ। हाम्रा त घर घरमै चाहिँ डक्टरहरू छन्, सबैले घर घरमै ठिक गरिदिन्छन्। अनि यसमा चाहिँ गर्नुपर्ने के छ भने यो त प्रत्येक वर्ष चाहिँ हाम्रो चाहिँ थियो, प्रत्येक वर्ष सबले ठिक गरिरहेको छ, प्रत्येक गृहिणीले ठिक गरिरहेका छन्। अनि त्यो चाहिँ रुगाखोकीलाई ठिक नगर्न सक्ने नेपाली को छ? प्रधानमन्त्री स्वयंले भनेका छन् यो त कुनै रोगै होइन भनेर। बेसार पानीले ठिक भइहाल्छ भने, तर व्यवहारमा त ठिक उल्टो भयो नि त। 1 रुपियाँ खर्च नगर्नुपर्ने ठाउँमा सारा यहाँ त स्वाह गरिदिए नि त, देशै स्वाह गरिदिइसकेछ। अनि एचआइभीको कुरा मैले निकाल्दै थिएँ। त्यस पछाडि यो तीनै विश्वरूप डाक्टर विश्वरूप राय चौधरीले चाहिँ लेखेको यो पुस्तक हो, रिसर्च अनुसन्धान पत्र हो। र यस्ता चाहिँ 20-25 वटा बुकहरू लेखेका छन् उनले। एकदमै चाहिँ फेरि यति चाहिँ अब चाहिँ तिनीहरू चाहिँ अब बिक्री वितरण भइरहेका छन् विश्वभरि। यो एउटा बुकको त चाहिँ 500 हजार चाहिँ आइसी पर्छ, करिब चाहिँ 8-9 हजार चाहिँ युरोपियन कन्ट्रीहरूमा त्यस्तरी चाहिँ यो बिक्री हुन्छ यो बुक। अब उनले चाहिँ इन्डियामा चाहिँ 100 रुपियाँ आइसीमा बिक्री हुन्छ। यो हिन्दीमा पनि छ यो चाहिँ। अब मैले त इङ्ग्लिसमा, र त्यो चाहिँ जुन गाजियाबादमा भएको चाहिँ उनको चाहिँ त्यो चाहिँ च्यालेन्ज थियो, त्यो च्यालेन्जमा चाहिँ त्यो कन्फरेन्समा उनले के भनेका थिए फेरि त्यो बुक लन्च गर्ने बेला एउटा च्यालेन्ज पनि दिएका थिए। एचआइभी एड्सबाट विश्वमा 4 करोड मान्छेहरूको मृत्यु भयो। एचआइभी एड्सका पेसेन्ट त अहिले पनि छन् नि त, विश्वभरि करोडौँ छन्। उनीहरूको चाहिँ मेडिसिन पनि चाहिँ अनवरत रूपमा चलिरहेको छ, मान्छे मार्ने काम पनि चलिरहेको छ। अनि त्यसपछि ती पेसेन्टबाट रगतबाट सर्छ भनेका छौ, तिमीहरूले उनीहरूको रगत झिकेर ल्याऊ, मेरो बडीमा लगाऊ, अनि मलाई एचआइभी भाइरस पनि त्यहाँ देखिनु पर्यो र मेरो मृत्यु पनि हुनु पर्यो भनेर त्यत्रो ओपन च्यालेन्ज गर्यो नि त। 4 करोड मान्छेहरूको हत्या गरिसकेका मान्छेहरूले त्यहाँ आएर देखाउनु परेन? यो त होल मेडिकल साइन्सलाई च्यालेन्ज गरेको हो नि त। अनि के टोयलेट रुमभित्र लुकेर गरेको हो त? हजारौँ चाहिँ मान्छेहरूको बिचमा चाहिँ सयौँ चाहिँ मिडियाहरू थिए त्यहाँ चाहिँ, हजारौँ गाडीहरूले त रोड ब्लक भएको थियो। मैले पनि त्यो चाहिँ एटेन्ड गरेको थिएँ। यो बुक पनि मैले त्यहीँबाट लिएको हो। अनि त्यस पछाडि हजुरको त्यहाँ त कोही पनि आएन। यो बुकमा के लेखिएको छ त?
भने जेठ 14मा चाहिँ हामीले आर्टिकल निकालेका थियौँ। यो आर्टिकलमा यो बुकमा लेखेको मेजर कुराहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ लेखिदिएका छौँ। अब एचआइभीको बारेमा चाहिँ म चाहिँ भन्छु। सन् 1960 को दशकदेखि 1970 को अन्त्यसम्म करिब 15 वर्षको दौरानमा एसएमओएन भन्ने एउटा रोगको नाम हो चाहिँ, यो चाहिँ सब एक्युट माइलोअप्टिक न्युरोप्याथी भन्ने चाहिँ एउटा रोग हो हैन। यसका भाइरसहरूका कारण, यो भाइरसको कारण चाहिँ यो चाहिँ रोग हुन्छ भनेर चाहिँ यिनीहरूले भने। ओके, बेकुफ बनाउँदै ज्यान पनि लगे, धन पनि बेसरी लुटे, जुन खेल एचआइभी एड्समा पनि अहिलेसम्म चलिरहेकै छ। जब टोकियो कोर्टले 3 अगस्त 1978मा एसओएमएन यो सब एक्युट माइलोअप्टिक न्युरोप्याथी भन्ने चाहिँ रोगको बारेमा चाहिँ उनले चाहिँ एउटा फैसला सुनाए। ओके, त्यो चाहिँ क्लियोक्विनल भन्ने चाहिँ ड्रगको कारणले चाहिँ मृत्यु हुने रहेछ, त्यो भाइरसको कारणले मृत्यु हुने रहेनछ। 15 वर्षसम्म यिनीहरूले चाहिँ मान्छे पनि मारे, मान्छेको पैसा पनि लुटे, अनि क्लियोक्विनल भन्ने औषधि चाहिँ खिलाएको कारणले, त्यो ड्रग्सको कारणले मान्छे मर्दो रहेछ। जे औषधि तिनीहरूले त्यो रोगको बारेमा चाहिँ छ भनेर चाहिँ उनीहरूले चाहिँ मान्छेलाई बेकु बनाउँदै त्यो खिलाए नि, त्यसैको कारणले चाहिँ मान्छेहरू रोग हुँदो रहेछन्, भाइरसको कारणले होइन रहेछ भनेर टोकियो कोर्टले फैसला दिइसकेपछि तिनीहरूको चाहिँ त्यहाँ चाहिँ धजिया उड्यो र त्यो औषधि, त्यो ड्रग चाहिँ उत्पादक शिवाजीजी भन्नेले चाहिँ आफ्नो उत्पादनबाट भएको अपराध स्वीकार गर्दै सार्वजनिक रूपमै माफी मागे 1978मा। अब त्यस पछाडि एचआइभीको कुरा क्रमिक रूपले आउँदैछ। एचआइभी भाइरसका कारणले एड्स नभएको दाबी, यो बुकमा चाहिँ लेखेका कुराहरू, त्यसलाई मैले चाहिँ नेपालीमा चाहिँ कर्णबहादुर साई र मैले चाहिँ लेखेको आर्टिकल हो। यहाँ हामीले 12वटा आर्टिकलहरू चाहिँ यो कोरोनाको चाहिँ बारेमा चाहिँ लेखेका छौँ। एचआइभी एड्स कुनै रोग नभएर डरको मात्र व्यापार भएको सब प्रमाण साबित भइसकेको छ। मानव इतिहासकै डरलाग्दो दरबान घोषणा भन्ने त्यस बेला चाहिँ यो चाहिँ एचआइभी एड्सको बारेमा यिनीहरूले टेरर गराउँदाखेरि अहिले चाहिँ कोभिड-19 भनेर जुन टेरर आतङ्क मचाए नि, त्यस बेला चाहिँ उनीहरूले चाहिँ दरबान डिक्लेरेसन भनेर चाहिँ एउटा चाहिँ घोषणा गरे। उनीहरूले एकदम सारा मान्छेलाई चाहिँ आतंकित गराए, अहिले जसरी कोरोनाको चाहिँ गराएका छन्। ले आउने 1 वर्षभित्र त्यो दरबान डिक्लेरेसनमा उनीहरूले के भने, आउने 1 वर्षभित्र उनीहरूले चाहिँ पहिले भविष्यवाणी गर्दैछन् है। यहाँ एचआइभी एड्सले 2 करोड 40 लाख अफ्रिकीको मृत्यु हुने भविष्यवाणी गरेर सन् 1984मा अफ्रिकामा ठुलो कोलाहल मचाएको थियो, तर वास्तविकता भने अर्कै थियो। 2 करोड 40 लाख मान्छेहरू मर्छन् एउटा एचआइभी भन्ने भाइरस आउँदैछ भनेर उनीहरूले भविष्यवाणी गरेछन्। ओके, त्यही सेम थिङ चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ कोरोनाकोमा चाहिँ गरे। मानिसहरूको मनोमस्तिष्कमा एचआइभी एड्सको नाममा डर देखाएर औषधि भ्याक्सिन तयार गरिँदै थियो। दुरुस्त त्यही खेल चाहिँ अहिले फार्मास्युटिकल माफियाहरूले विश्व स्वास्थ्य सङ्गठन मार्फत कोरोनाको नाउँमा खेल्दैछन्। जुन एचआइभीको जस्तो किसिमको टेरर गराएर उनीहरूले अफ्रिकी मुलुकलाई हिट गरेका थिए, अहिले चाहिँ विश्वलाई चाहिँ उनीहरूले हिट गरेर यो सेम चिज त्यस बेला एचआइभीमा जे गरेका थिए त्यही चाहिँ एचआइभीको नाउँमा चाहिँ यिनीहरूले कोरोना राखेको मात्रै हो। सेम टेस्ट किट, त्यही टेस्ट किट हो, अनि त्यहाँबाट त्यही मेडिसिनहरू यिनीहरूले चाहिँ ड्रग्सहरू युज गरेर राखेका छन् कोरोनाको नाउँमा। पहिला गरेका थिए यिनीहरूले स्टार्टिङमा र मान्छेहरू मऱ्यो भटाभट, त्यो कुरा लिक भइसक्यो। डब्ल्युएचओले ती कुरा ती ड्रग्सहरूलाई फेरि बन्द गर्यो नि त। यस्तो खालको चाहिँ फ्रड कुराहरू यिनीहरूले चाहिँ कामहरू गरिरहेका छन्। एचआइभी एड्सको नाममा धोखाधडीको सूत्रपार अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थमा जागिरे डाक्टर रोबर्ट गेलोद्वारा पत्ता लगाइएको नयाँ भाइरस एचआइभीका कारण एड्स हुने सम्भावना भएको हाइपोथेसिस प्रस्तुत गरिएको दिनबाट विश्वका 4 करोड मानिसको जीवनलीला समाप्त गर्ने कहाली लाग्दो खेलको शिलान्यास भएको थियो। 1984मा डाक्टर रोबर्ट गेलो भन्ने नेसनल हेल्थ इन्स्टिच्युटमा चाहिँ एउटा चाहिँ काम गर्ने डाक्टर थिए अमेरिकामा। अब यिनीहरूले त चाहिँ पुरै चाहिँ प्लानिङ गरेर राखेका छन् त। अब के गर्ने भनेर एचआइभी एड्स आउँदैछ भने अब यता रोबर्ट गेलोलाई एचआइभीबाट एड्स भएर चाहिँ मान्छे मर्छन् भनेर चाहिँ तैँले चाहिँ एउटा चाहिँ रिसर्च तयार गर भनेर यिनीहरूले भने। अनि त्यहाँनिर चाहिँ योसँग चाहिँ फेरि अर्को चाहिँ अनि डाक्टर लक मन्टेग्नर भन्ने चाहिँ पनि डाक्टर छन्। अनि यिनीहरू दुईजना मिलेर गरेर राखेका हुन्छन्। डाक्टर मन्टेग्नरको लक मन्टेग्नरले चाहिँ यसलाई चाहिँ के चार्ज लगाउँछ भनेपछि तैँले मेरो भाइरस चोरिस भनेर चाहिँ चार्ज लगाउँछ। अनि त्यो चार्ज लगाइसकेपछि यिनीहरू दुईजनाले चाहिँ कम्प्रोमाइज गर्छन्। रोबर्ट गेलोले के भन्छ भने जुन एचआइभीबाट एड्स हुन्छ भनेर चाहिँ मैले रिसर्च पत्र तयार गर्छु नि, त्यसको इन्भेन्टर तँ पनि हुने भइस्, तिमी पनि हुन्छौ, हामी दुईजना हुन्छौँ, को इन्भेन्टर हुन्छौ, बवाल किन गर्छौ भनेर चाहिँ उसले भनेर त्यहाँ चाहिँ मनाउँछ। र 1984 को कुरा हो। र एचआइभीबाट एड्स हुन्छ भनेर चाहिँ यिनले चाहिँ अब चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गरे डाक्टर चाहिँ अब रोबर्ट गेलोले। तर चाहिँ त्यो चाहिँ डाक्टर लक मन्टेग्नर भन्नेले चाहिँ एचआइभीबाट एड्स हुँदैन भनेर चाहिँ उनले चाहिँ प्रमाणित गरे त्यहाँ सेम इयरमै। यस, लक मन्टेग्नरले त ऊ त चाहिँ मानवको कल्याण गर्नलाई चाहिँ उसले गरेर राखेका छन्। एचआइभीबाट एड्स हुँदैन भन्ने चाहिँ गरेर आएको छ। यसले उसैको भाइरस चोरेर एचआइभीबाट एड्स हुन्छ भनेर प्रमाणित गर्दैछ। लक मन्टेग्नरले एचआइभीबाट एड्स हुँदैन भनेर प्रमाणित गरिदियो, अनुसन्धान गरेर देखाइसक्यो उसले चाहिँ।
तर यसले एचआईभीबाट एड्स हुन्छ भने अब इन द प्लान्टेड मान्छे चाहिँ उनी त योजना अन्तर्गत काम गरिरहेका छन् 35 वर्ष अगाडि नै त्यो प्रमाणित भइसक्यो एचआईभीबाट एड्स हुँदैन भनेर तर एचआईभीबाट एड्स हुन्छ भनेर अनवरत रूपमा 35 वर्षसम्म यिनीहरूले चाहिँ त्यो चाहिँ टेरर गराएर मान्छेहरू पनि मारे 4 करोड मान्छेहरूको हत्या गरे अनि त्यस पछाडि लाएर चाहिँ धन सम्पत्ति पनि लुटे कन्टिन्यू खरबौँ डलर कमाए एचआईभीबाट एड्स हुँदैन भनेर चाहिँ सम्पूर्ण प्रमाणित भइसकेपछि पनि अनि अहिलेसम्म पनि त्यो चलिरहेको छ त्यस पछाडि यिनीहरूले के गरे त अनि यहाँ अन्त्यमा डाक्टर लक मन्टेग्नरले एचआईभी एड्सको सह आविष्कारकको हकदार भन्ने यो कुराहरू त मैले भनिहालेँ होइन तर कोच पोस्टुलेट भन्ने चाहिँ एउटा चाहिँ अब यो भाइरस डिटेक्ट गर्ने हुन्छ कि का अनुसार भाइरसका कारणले नै रोग लागेको प्रमाणित गर्न भाइरसलाई बिरामीको शरीरबाट अलग्याउनु पर्ने हुन्छ यसमा चाहिँ शुद्ध कल्चर गर्नुपर्ने हुन्छ यो कोच पोस्टुलेट भन्ने चाहिँ यो त हायर लेभलको डिटेक्सन हुन्छ नि त त्यसमा चाहिँ भाइरसलाई एचआईभी चाहिँ को जुन भाइरस छ त्यो बडीबाट चाहिँ सेपरेट गरेर हेर्नुपर्ने हुन्छ कि त्यसलाई चेक गर्नलाई जबकि एचआईभीको भाइरस बडीबाट चाहिँ त्यसलाई सेपरेटै गर्न सकिँदैन ओके भाइरसलाई अहिलेसम्म मानव शरीरबाट अलग गएर टेस्ट गर्नै सकिएको छैन त भनेपछि त्यहाँ अनि त्यो एचआईभीको भाइरस भन्ने चाहिँ कहाँबाट प्रमाणित हुन्छ त्यहाँ त एचआईभीको भाइरस भन्ने नै त्यो चाहिँ त्यसले चाहिँ गरेको भन्ने कुरै प्रमाणित हुन सक्दैन त्यसपछाडि हालसम्म कुनै पनि एड्स सङ्क्रमित बिरामीहरूमा एचआईभी भाइरस नपाइएको वैज्ञानिकहरूको दाबीले गेलोले प्रकाशित गरेको एचआईभी कारण एड्स हुन्छ भन्ने पेपरलाई झुटो साबित गर्दै आएको छ त भनेपछि एचआईभीबाट चाहिँ एड्स हुन्छ भन्ने कुरा जुन चाहिँ उनीले प्रमाणित गरेका थिए त एचआईभीबाट चाहिँ एड्स हुँदैन किनभने कोच पोस्टुलेट भन्नेको चाहिँ जुन चाहिँ अब चाहिँ जुनको चाहिँ क्राइटेरियामा त भाइरसलाई त चाहिँ सेपरेट गरेर डिटेक्ट गर्नु पर्यो भनेपछि सेपरेटै चाहिँ उसलाई गर्न सकिँदैन भनेपछि अनि कसरी त्यो एचआईभीबाट एड्स हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ भन्ने कुरा त त्यो त्यसै बेलादेखि वैज्ञानिकहरूले चाहिँ प्रमाणित गरिसके रबर्ट गेलोले त उसले चाहिँ अनुसन्धान पत्रमा चाहिँ प्रमाणित गरेर उसले त्यसै विषयमा एचआईभीबाट एड्स हुँदैन भन्ने विषयमा नोबेल प्राइज समेत पायो सर पछि गएर त्यही विषयमा एचआईभीबाट एड्स हुँदैन भने नोबेल प्राइज पाएको पनि 2008 मा होला सायद 12 वर्ष भइसक्यो तर यिनीहरूको एचआईभीबाट एड्स हुन्छ भनेर मान्छे मार्ने अनि धन सम्पत्ति पनि लुट्ने कुरा कन्टिन्यू छ अहिलेसम्म चलिरहेछ यस अनि त्यस पछाडि 1984 मा सीडीसीका वैज्ञानिक 1984 मै जुन बेला यिनीहरूले एचआईभीबाट एड्स हुन्छ भने त्यही बेला नै वैज्ञानिकहरूको रिपोर्ट अनुसार सीडीसीका चाहिँ सेन्टर फर डिसिज कन्ट्रोल एन्ड प्रिभेन्सन भन्ने अमेरिकाको चाहिँ संस्था हो त्यो अनि त्यसले चाहिँ एचआईभीका एन्टिबडी टेस्टमा सङ्क्रमित बिरामीहरू भाइरसबाट नै सङ्क्रमित हुन्छन् भन्ने कुरा प्रमाणित नभएको दाबी गरेका छन् त्यहाँ एन्टिबडी मात्र टेस्ट गर्ने हो कि एउटा एजम्सनमा मात्र यस्तो भयो भने त्यहाँ बडीमा यस्तो किसिमको रियाक्सन भयो भनेपछि यस्ता किसिमका चाहिँ केही चिज देखियो भनेपछि अनि त्यहाँबाट त्यसैलाई एचआईभी भन्ने त्यसैलाई अहिले कोरोना भन्ने यहाँ कोरोना टेस्टमा कोरोना भाइरस भनेर त्यहाँ डिटेक्ट हुने होइन त्यहाँ बडीमा भएको रियाक्सन त्यहाँ त हजारौँ कारणले ती रियाक्सनहरू हुन्छन् त्यसैमा चाहिँ हामीलाई चाहिँ फसाउने हो यिनीहरूले र एचआईभी टेस्टमा पनि त्यही नै हो र त्यो कुराहरू फ्रड हो भनेर सीडीसीका वैज्ञानिकहरूले चाहिँ त्यसै बेला चाहिँ अमेरिका 1984 मा नै त्यो कुराहरू चाहिँ दाबी गरिसकेका थिए एलिजा र वेस्टर्न ब्लड टेस्टले मलेरिया रुगाखोकी एन्टिभाइरस खोपहरू र गर्भधारण जस्ता परिस्थितिमा पनि यस्तो किसिमको चाहिँ फल्स पोजिटिभ आउँछ यस्ता परिस्थितिमा एलिजा र वेस्टर्न ब्लड टेस्टले मलेरिया रुगाखोकी एन्टिभाइरस खोपहरू र गर्भधारणको बेलामा पनि यो चाहिँ डिटेक्ट गर्दाखेरि त्यहाँ चाहिँ पोजिटिभ आउँछ एचआईभी पोजिटिभ आउँछ यस्तो फ्रड काम तिनीहरूले गरे सन् 1996 को जोन्सनको रिपोर्टमा 60 भन्दा बढी कारणहरू छन् जसले फल्स एचआईभी पोजिटिभ देखाउँछ भन्ने कुरा विश्वका प्रतिष्ठित जर्नलहरू जसमा एड्स लेन्सेट द जर्नल अफ अमेरिकन मेडिकल एसोसिएसनहरूमा प्रकाशित छन् एड्स भन्ने चाहिँ एउटा चाहिँ जर्नल भयो त्यहाँका प्रतिष्ठित अनि लेन्सेट भन्ने द जर्नल अफ अमेरिकन मेडिकल एसोसिएसनहरूमा 60 वटा भन्दा बढी रोगका कारणले चाहिँ 60 वटा भन्दा बढी कारणहरूले एचआईभी फल्स पोजिटिभ देखाउँछ 60 भन्दा बढी कारणहरूले 2-3 वटा कारणले मात्र होइन यहाँ त गर्भधारणको कुरा आयो हैन अनि मलेरियाको चाहिँ कारणले रुगाखोकीको कारणले एन्टिभाइरस खोपहरू लगाएको कारणले पनि त्यो चाहिँ आउँछ भनेर भने तापनि 60 वटा यस्ता कारण छन् कि अनि एचआईभी पोजिटिभ आउँदो रहेछ त्यस पछाडि हजुरको 2010 मा बौरको रिपोर्ट अनुसार स्तरीय परीक्षण क्राइटेरिया अनुसारका एचआईभी भाइरसको उपस्थिति परीक्षण गरिने वेस्टर्न ब्लड टेस्टमा P41 र P24 प्रोटिन एन्टिजेन्सको टेस्ट गरिन्छ जुन चाहिँ एचआईभी नभएको स्वस्थ व्यक्तिको रगतमा जे कुरा चाहिँ त्यहाँ चाहिँ टेस्ट गरेर यिनीहरूले एचआईभी भनेर भन्छन् नि त्यो त चाहिँ स्वस्थ व्यक्तिको चाहिँ ब्लड टेस्टमा पनि त्यो चाहिँ आउँदो रहेछ विभिन्न कारणले स्वस्थ व्यक्ति स्वस्थ
मेरोमा पनि त्यो चिज चाहिँ देखिँदो रहेछ। पोजिटिभ देखिनु भयो। जे कुरा तिनीहरूले P41 र P24 भन्ने यो त अब मेडिकल टर्म हो। अब मलाई त त्यति, म त यसको चाहिँ स्टुडेन्ट पनि होइन। प्रोटिन एन्टिजेन्सको चाहिँ त्यहाँ चाहिँ देखाउँदो रहेछ के, त्यो कुरा चाहिँ अब मलाई टेस्ट गरेको खण्डमा पनि त्यो चाहिँ आउँदो रहेछ। त्यसलाई पनि HIV टेस्टमा चाहिँ हामीलाई पोजिटिभ देखाएर त्यहाँ पनि फसाउने रहेछन् यिनीहरूले। अनि केरी बेङ्गमुलिस भन्ने चाहिँ अब चाहिँ आयो अहिले कोरोनाको चाहिँ जुन चाहिँ टेस्टको चाहिँ किटको चाहिँ जुन आविष्कारक हुन् उनी चाहिँ केरी बेङ्गमुलिस हुन्। यही टेस्ट किट आविष्कार गरेको बापत उनले 1993 मा नोबेल प्राइज पाए र त्यही वर्ष जापानमा पनि त्यही चाहिँ नोबेल प्राइज भनेको त अब इन्टरनेसनल लेभलको भएको, जापानबाट पनि त्यही लेभलको एउटा सम्मानित पुरस्कार पाए 1993 मा सेम इयरमा। केरी बेङ्गमुलिस भन्नेले यो कोरोना टेस्ट किट जुन चाहिँ PCR टेस्ट किट यिनले नै चाहिँ इन्भेन्सन गरेका हुन्। उनले चाहिँ त्यो टेस्ट किटको बारेमा आफ्नो अनुसन्धान पत्रमा स्पष्ट रूपमा के लेखेका छन् भने केरी बेङ्गमुलिसले नै यो PCR टेस्ट भनेको भाइरस हर्ब ह्युमन इन्डोजेनियस रिट्रोभाइरसको सङ्ख्या आकलन गर्ने टेस्ट हो। यसले प्रोटिन मात्र टेस्ट गर्न सक्छ, आनुवंशिक क्रम मात्र जेनेटिक सिक्वेन्स मात्र टेस्ट गर्न सक्छ, जुन एकदम गलत र एकदमै नसुहाउने हो। हर्ब भनेको चाहिँ ह्युमन इन्डोजेनियस रिट्रोभाइरस चाहिँ को सङ्ख्यामा चाहिँ काउन्ट गर्ने रहेछ। अब त्यो के हो मेडिकल टर्म आई डोन्ट नो है। त्यस पछाडि जेनेटिक सिक्वेन्स मात्र चाहिँ उसले काउन्ट गर्ने के चाहिँ त्यो मात्र चाहिँ हजुरको चाहिँ टेस्ट गर्ने रहेछ। त्यो कुराले चाहिँ अनि यो चाहिँ कोरोना के अरे चाहिँ HIV भन्ने कुराले चाहिँ भाइरस चाहिँ लागेको भनेर प्रमाणित गर्न सक्दैन भनेर यो चाहिँ एकदमै गलत कुरा हो भनेर उनले 1984 मा चाहिँ भनेका छन् केरी बेङ्गमुलिसले, जसले चाहिँ त्यो HIV टेस्ट किट चाहिँ इन्भेन्ट गरेका थिए। अब त्यस पछाडि क्रमशः रूपमा HIV चाहिँ के हो त भन्ने कुरामा चाहिँ HIV भाइरस मानव शरीरमा अहिलेसम्म भेटिएको छैन। त्यहाँ 4 करोड मान्छेहरूको हत्या भइसक्यो सर। अब छैन भन्ने कुरा त्यो त कसैको बडीमा पनि भेटेको छैन आजसम्म। यहाँ त अझ करोडौँ पेसेन्टहरू छ नि त 4 करोड त मान्छे त मारिसके। त्यो चाहिँ मान्छे मरेका मान्छेहरूमा त HIV चाहिँ एड्स भयो, एड्सबाट मरे नि त, HIV भाइरसले चाहिँ मार्यो नि त उनीहरूलाई। तर त्यहाँ 4 करोडमा कसैको बडीमा पनि चाहिँ भाइरस भेटेको छैन। त्यति मात्र नभएर अरू कोही चाहिँ हाम्रा चाहिँ बडीमा पनि यो भाइरस चाहिँ भेटेको छैन आजसम्म, जब करोडौँ पेसेन्ट अहिले पनि छन्। HIV एड्स कुनै रोग नभएर डरको व्यापार भएको 2018 मा सप्रमाण खुलासा भइसकेको छ। यही हो HIV एड्स भनेको चाहिँ एन्ड द मोस्ट प्रफिटेबल बिजनेस, सबैभन्दा 21औं शताब्दीको झुट र सबैभन्दा ठुलो चाहिँ बिजनेस हो यो चाहिँ प्रफिट हुने भनेर चाहिँ उनले निकालेको 2018 मा चाहिँ यो कुरा भण्डाफोर भइसक्यो होइन। तर पनि त्यसको बावजुद पनि यहाँ चाहिँ HIV एड्सको व्यापार चलिरहेको छ, खरबौँ डलर उनीहरूले कमाइरहेका छन्। विश्वका 2000 वैज्ञानिकहरू जसमा 4 नोबेल पुरस्कार विजेता सहित HIV एड्सको अवधारणा नै गलत हो भन्ने दाबी पहिले नै गरिसकेका थिए। 2000 वैज्ञानिक जसमा 4 नोबेल पुरस्कार विजेताहरू समेतले यो चाहिँ झुट हो भनेर चाहिँ पहिले नै चाहिँ उनीहरूले दाबी गरिसकेका छन्। अनि HIV पोजिटिभ भयो कि आमाबाट जन्मिने बच्चा नेगेटिभ र आमा नेगेटिभ भए पनि जन्मिने बच्चा पोजिटिभ देख्दा देख्दै पनि आमा पोजिटिभ भए बच्चा पनि पोजिटिभ हुन्छ भन्ने भ्रम अहिलेसम्म चलिरहेको छ। त्यस्तै गरेर HIV पोजिटिभसँग शारीरिक सम्बन्ध राखेमा पनि यो रोग सर्ने मान्यता अहिलेसम्म रहिरहेको छ। तर वास्तविकमा आजसम्म त्यस्तो कुनै प्रमाण भेटेको छैन कि HIV सङ्क्रमितसँग शारीरिक सम्बन्ध राख्दा HIV सरेको होस्। ओके, अनि कुनै चाहिँ बच्चा चाहिँ HIV लागेको चाहिँ महिलाले चाहिँ गर्भधारण गर्दाखेरि त्यो बच्चा पनि त भोलि जन्मियो भने त्यहाँ त HIV पोजिटिभ निस्किन्छ भनेर चाहिँ यसरी आतंक फैलाएको छ नि त। तर त्यसबाट जन्मिएको बच्चामा त त्यहाँ HIV पोजिटिभ त हुँदैन। यदि बच्चा चाहिँ HIV पोजिटिभ भएर निस्क्यो त्यहाँ, तर त्यो आमामा HIV चाहिँ पोजिटिभ हुन्छ भन्ने कुरा त हुँदैन। तर यो चाहिँ उनीहरूले चाहिँ अहिलेसम्म टेरर गरेर राखेका छन्, जबकि त्यो त अब टेस्ट किटै छैन त्यसको टेस्ट गर्ने भनेर यस्तो चाहिँ आतंक अहिलेसम्म चलिरहेको छ। HIV का कारण एड्स हुन्छ भन्ने हाइपोथेसिसका विरुद्ध चाङका चाङ तथ्य आविष्कारहरू थुपार्दा पनि एड्स इन्डस्ट्रीहरू HIV कारणले एड्स हुन्छ, मानिसको मृत्यु हुन्छ र HIV एड्सकै कारण मानिस सखा भइरहेको प्रमाणित गर्न सफल छन्। HIV एड्स भित्रको सत्य तथ्य सार्वजनिक भयो भने यो खरबौँ डलरको कमाइको धन्दा बन्द हुने मात्र होइन, सम्पूर्ण मोडर्न मेडिसिन र डाक्टरहरूमाथिको विश्वास एकैचोटि समाप्त हुनेछ। त्यसकारण पनि यो कुरालाई कसैले पनि थाहा नपाओस् भन्ने उद्देश्यले मेडिकल इन्डस्ट्रीहरू जुन हदसम्म पनि जान तयार देखिन्छन्। अब यो चिजको भण्डाफोर हुनासाथ त सम्पूर्ण मोडर्न मेडिकल साइन्समाथिको जो पनि विश्वास छ त्यो त बन्द भयो नि त। त्यो चाहिँ हुन्छ भनेर उनीहरूले अनेक हदकण्डा चाहिँ अपनाएर चाहिँ अब चाहिँ आफ्नो चाहिँ दबदबा राखिराख्ने, आफूले गरेका कुरा ठिक हुनु भन्दा त यिनीहरूले अहिले कोरोनाको स्क्याम पनि ल्याए। यो एड्स कथा सन् 1981 मा कहाँबाट सुरु भयो त भन्दा अमेरिकाको राष्ट्रपति 1981 मा अमेरिकाको राष्ट्रपति निक्सन क्यान्सरको प्रचार प्रसारमा फेल भएपछि आर्थिक रूपमा नराम्रोसँग टाट पल्टिए। त्यसको परिणामस्वरूप अनुसन्धानमा सम्मिलित सबै अनुसन्धानकर्ताहरू पनि बेरोजगार भए। उनले अब चाहिँ क्यान्सरको चाहिँ अनुसन्धान गर्न लागे, त्यहाँ चाहिँ
क्यान्सर ठिक गर्नुपर्छ भनेर चाहिँ लागे, त्यहाँ थुप्रो चाहिँ डक्टरहरू पनि इन्भल्भ भए। अनि त्यसमा त फेल भएपछि त तिनी त होपलेस भयो नि त, अब के गर्ने? ती डक्टरहरू पनि बर्बाद भए, आफू पनि चाहिँ होपलेस भइसकेपछि अनि त्यस पछाडि उसले चाहिँ त्यो बेला अमेरिकाको सेन्टर यो CDC भने सेन्टर फर डिसिज कन्ट्रोल एन्ड प्रिभेन्सनले विश्वलाई न्युमोनिया र सार्स जो पछि आएर एड्सको नाउँमा चाहिँ परिणत हुन्छ सर। ओके, त्यही सार्सलाई पछि यिनीहरूले एड्स भने। त्यस बेलाको बारेमा डर फैलाउँदै थिए, विश्वभरि उनीहरूले डर फैलाउँदै थिए र मानवलाई धम्काइरहेका थिए, जसले ठुलो धनराशिलाई आकर्षित गर्न भ्यायो। फलस्वरूप विशेष गरेर सारा बेरोजगार अनुसन्धानकर्ताहरूका लागि पनि रोजगारीको अवसर बन्न पुग्यो र फेरि त्यही भाइरसको खेती सुरु गर्दै भाइरसहरूको सम्बन्ध क्यान्सरसँग जोड्न पुगेर तसर्थ HIV को सम्बन्ध एड्ससँग नगाँसेको भए HIV को कारण क्यान्सरसँग जोडिने थियो। उनीहरू त HIV क्यान्सरको चाहिँ खेलमा लागिरहेका थिए नि त, सार्सलाई र न्युमोनियालाई चाहिँ क्यान्सरसँग चाहिँ जोडेर चाहिँ अनि त्यहाँ चाहिँ यो चाहिँ खेल खेल्नेवाला थिए। पछि एड्सको चाहिँ त्यहाँ चाहिँ चिज आइसकेपछि उनीहरूले अनि एड्ससँग जोडे। यस, त्यो निक्सन चाहिँ भन्ने चाहिँ जुन राष्ट्रपति हो त्यस बेलाको चाहिँ। अनि त्यस पछाडि HIV एड्स नभए के हो त? कुरो त त्यो आयो नि त। WHO, CDC, FDA, WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन, CDC सेन्टर फर डिसिज कन्ट्रोल एन्ड प्रिभेन्सन, FDA भनेको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भनेको अमेरिकाको। ओके, का अनुसार HIV ह्युमन इम्युनोडिफिसियन्सी भाइरसको जो शारीरिक सम्बन्ध राख्दा एक अर्कालाई सर्दछ, अर्थात् रगत ट्रान्सफ्युजन हुँदा यो रोग पनि सर्छ र सङ्क्रमित व्यक्तिलाई एड्स एक्वायर्ड इम्युनोडिफिसियन्सी सिन्ड्रोम रोगी घोषणा गरिँदै अन्ततोगत्ता एड्सबाट नै बिरामीको मृत्यु हुने परियोजना हालसम्म पनि यथावत छ र सफलताका साथ चलिरहेकै छ। जबकि HIV बाट एड्स हुँदैन भन्ने प्रमाणित भइसकेपछि पनि मान्छे मार्ने खेल चलिरहेकै छ र चाहिँ धन सम्पत्ति लुट्ने काम पनि चलिरहेको छ। पुनः कुनै औषधिले ठिक गर्न नसकिने, फेरि HIV एड्स त कसैले पनि ठिक गर्न सक्दैन, कुनै औषधिले ठिक गर्दैन भनेको छ नि त उनीहरूले। कुनै पनि औषधिले ठिक गर्न नसकिने तर औषधि प्रयोग गरिराख्दा सङ्क्रमितको आयु लम्ब्याउन सहयोग गर्छ भनेर औषधिबाट खरबौँ डलर कमाउने काम चाहिँ भइरहेको छ। अब त्यसबाट त कुनै पनि औषधिबाट ठिक हुँदैन भनेर आफूले भनिराख्ने, तर चाहिँ फेरि औषधि खिलाएर हे आयु चाहिँ लम्बिन्छ है भन्दै अनि खरबौँ डलर खिलाउने। अनि त्यस पछाडि एड्सको कारण HIV नभए के हो त? अक्सिडेटिभ स्ट्रेस। अक्सिडेटिभ स्ट्रेसमा के पर्छ नि त? धेरै समस्याहरू पर्छन्, जसमा चाहिँ मेटाबोलिक सिन्ड्रोम, डायबिटिज टाइप 2, क्यान्सरका केही चाहिँ अब चाहिँ रोगहरू, केही क्यान्सरमा पनि धेरै हुन्छ। अनि एड्स यही कारणले एड्स हुन्छ भनेर भने। लक मन्टेग्नरले पनि जुन चाहिँ अब चाहिँ त्यो चाहिँ HIV बाट एड्स हुन्न भन्ने नि जसले नोबेल प्राइज पाए, उनले पनि चाहिँ यो अक्सिडेटिभ स्ट्रेसबाट चाहिँ हुन्छ भनेको कारणले HIV भाइरसका यो चाहिँ HIV का बिरामीहरूलाई लक मन्टेग्नरले पनि एन्टिअक्सिडेन्ट चाहिँ दिने चाहिँ अब चाहिँ रिकमेन्ड गरेका थिए उनले। अनि त्यहाँबाट अर्को कारण के हो भन्दा ड्रग दुर्व्यसनीका कारण पनि एड्स हुन्छ। जसले ड्रग्सहरू युज गर्छन् उनीहरूको त्यहाँबाट पनि एड्स चाहिँ हुन्छ। अनि कुपोषणका कारणले पनि, न्युट्रिसन डिफिसियन्सी भयो भने त्यहाँ पनि एड्स हुन्छ। डिप्रेसन, चिन्ता, तनावका कारण पनि एड्स हुन्छ। अनि त्यस पछाडि इम्युनोसप्रेसिभ ड्रग, त्यसमा चाहिँ एडिजो थाइमाइडिन भन्ने चाहिँ जुन एड्स बिरामीहरूका लागि पनि प्रयोग हुन्छ, यसका कारणले पनि एड्स हुन्छ। एड्सका चाहिँ बिरामीहरूलाई जे चाहिँ तँलाई ठिक हुन्छ भनेर खिलाइन्छ, त्यसका कारणले नै एड्स हुने रहेछ। अनि किमोथेरापीका कारणले, लागु औषध त चाहिँ माथि भनिहाले, यी विभिन्न कारणले जे औषधि खिलाउने हो उनीहरूको कारणले त्यहाँ एड्स हुने। एड्स कुनै नयाँ रोग होइन, जसको कारण विगत 35 वर्षदेखि मानवहरूले धेरै कहाली लाग्दो जीवन व्यतीत गर्दै करोडौँको सङ्ख्यामा मृत्युवरण गरिसकेका छन्। वास्तवमा 29 वटा मिल्दाजुल्दा रोगहरूको सामूहिक नाम एड्स रहेछ। 29 वटा रोगहरू चाहिँ सामूहिक नाम यिनीहरूले एड्स दिएका रहेछन्, जसमा चाहिँ न्युमोनिया, क्षय रोग, टिबी भयो क्षय रोग भनेको, केही क्यान्सर रोग, झाडा पखाला पर्दछन्। CDC का अनुसार यी 29 वटा चाहिँ रोगहरूको परीक्षण गराउँदा HIV पनि परीक्षण गराइन्छ र उनीहरू सबै एड्सका बिरामी घोषित हुन्छ। यहाँ चाहिँ अब चाहिँ यी 29 वटै रोगहरू चाहिँ परीक्षण गराउँदा त्यहाँ चाहिँ अनि सबै चाहिँ एड्स हुने भए। अनि त्यस पछाडि यसको असान्दर्भिकता बारेमा सन् 2015 मा रिलिज अफिस अफ मेडिकल एन्ड साइन्टिफिक जस्टिस भन्ने चाहिँ को निर्णयले पनि थप पुष्टि गरेको छ हैन। त्यही एड्सका बिरामीहरूलाई दिइने ड्रग्स, उसले चाहिँ त्यो चाहिँ 2015 मा भएको चाहिँ अब चाहिँ यो अफिस अफ मेडिकल एन्ड साइन्टिफिक जस्टिसले चाहिँ के कुराको चाहिँ अब चाहिँ यहाँ चाहिँ यो फैसला गरेको थियो भने एड्सका बिरामीहरूलाई दिइने ड्रग्स, जे ड्रग्सले एड्सका बिरामीलाई ठिक हुन्छ भनेको छ र त्यसैले मान्छेको त्यही एड्स लागेका मान्छेहरूको मृत्यु हुने रहेछ। अनि एन्टी मलेरियन ड्रगले चाहिँ मृत्यु हुने रहेछ।
एक्सपेरिमेन्टल ड्रगहरूले चाहिँ मृत्यु हुने रहेछ। त्यो एड्सका मान्छेहरूलाई त्यही प्रयोग गर्ने रहेछन्, तिनीहरूले एक्सपेरिमेन्टल ड्रगहरू चाहिँ युज गर्ने रहेछन्, जसका कारणले एड्सका बिरामीहरूलाई मार्ने काम हुन्छ भने कोरोनामा पनि दुरुस्त यही खेल भइरहेको छ। कोरोनाको पनि यही गेम हो। अब एन्टी मलेरियन ड्रगले असामान्य रूपले मुटुको गति बढाई मुटु बन्द भएर मृत्यु गराउँछ, त्यही भइरहेको छ। अहिलेसम्म कुनै एकजना बिरामी डाक्टरको औषधिबाट ठिक भएको रेकर्ड पाउन सकिन्छ? कुनै पनि डाक्टरको औषधिले चाहिँ कोरोनाको बिरामी ठिक भएको छ त? त्यसको त औषधि नै छैन भन्दाखेरि, तर यिनीहरूले एन्टी मलेरियन ड्रग दिएर चाहिँ मान्छे मर्छन् भन्ने कुरा त पहिल्यै प्रमाणित भइसक्यो नि त। तर चाहिँ यिनीहरूले हजुरको चाहिँ यो चाहिँ हजुरको कहिले हो चाहिँ यिनीहरूले आसाममा चाहिँ सिक्किममा चाहिँ एउटा डक्टर मर्यो नि त हो, यिनीहरूले चाहिँ दिएको चाहिँ एउटा ड्रगले चाहिँ त्यसको हार्ट एट्याक भएर मृत्यु भयो। यही हो एचआइभीको कहानी। यही सेम कहानी अहिले यिनीहरूले कोरोनामा गरेको छन्। एचआइभीको नाउँमा कोरोना राखेको मात्रै हो, टेस्ट किट पनि त्यही नै हो, पिसिआर टेस्ट। यिनीहरूले स्टार्टिङमा चाहिँ ड्रग्सहरू युज गरे, त्यो पनि त्यही नै हो, र त्यसबाट मान्छेहरू चाहिँ भटाभट मरेको भेद खुलिसकेपछि अनि यिनीहरूले पहिरै आएर चाहिँ बन्द गरे। यही हो एड्सको कहानी हो। 4 करोड मान्छेहरूलाई एचआइभीबाट एड्स हुन्छ, एड्स लगाएपछि मर्छ भने त्यहाँ 4 करोड मान्छेमा एकजना पनि एचआइभी भाइरस भेटेको छैन। कुनै पनि चाहिँ मानिसको चाहिँ बडीमा, मानवहरूको बडीमा आजसम्म चाहिँ एचआइभी भाइरस भेटेको पनि छैन। यस्तो ठग काम गरेर यिनीहरूले चाहिँ यस्तै 4 करोड मान्छे मारे। प्रत्येकमा यिनीहरूले यही गर्ने हुन्छ, डायबिटिजमा यही गर्ने हुन्, मुटुको रोगमा यही गर्ने हुन्, हाइपरटेन्सनमा यही गर्ने हुन्, सारामा यही खेल्छ। अब यो अरू कुराहरू त म चाहिँ बिस्तारै चाहिँ गर्दै गर्छु। अहिले कोरोनाकै चाहिँ अब चाहिँ बढी चाहिँ स्क्याम चाहिँ चलिरहेको भएर यसैको बारेमा चाहिँ चलाउनु भयो। हस्, समय संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि।